नमस्ते, म सृष्टि केसी, ब्लाइन्ड रक्सको फाउन्डर, प्रेसिडेन्ट र एज अ मोटिभेसनल स्पिकर काम गरिरहेको छु। आज एकदमै खुसीको क्षण हो हाम्रो लागि, किनभने हाम्रो संस्था आज ब्लाइन्ड रक्स जुन सानो संस्था छ तर केही गर्ने प्रयासमा छौँ दृष्टिबिन अपाङ्गताको सेक्टरमा। आज 6औँ वर्ष पुगेका छौँ र 6औँ वर्ष चाहिँ हामीले एकदमै हिस्टोरिकल्ली मनाउन पाइरहेका छौँ होइन। एक त यो लकडाउनको समय छ तर पनि जुम मार्फत यसरी टेक्निकली नै भए पनि हामीसँग एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसको नामैले काफी छ होइन। उहाँहरू को हुनुहुन्छ, कुन तरिकाले अघि जिन्दगीमा बढाउनु भएको छ भन्ने कुरा मेगा स्टार राजेश खमाल दाई हुनुहुन्छ। म धेरै स्वागत गर्न चाहन्छु, धेरै धन्यवाद पनि भन्न चाहन्छु। आफूजित पनि हाम्रो सानो संस्थाले पनि एउटा समय दिएर आउनु भएको छ। हाम्रो श्रृङ्खला खतिवटा मिस वर्ल्ड नेपाल 2018 होइन, बिग फ्यान सबैजनाको। उहाँ पनि आइसक्नु भएको छ। हाम्रो हरि बुढा मगर दाई जो युकेबाट हामीसँग जोडिरहनु भएको छ, जो डिसेबिलिटी राइट एक्टिभिस्ट र एडभेन्चरर हुनुहुन्छ। सम्पूर्णलाई धेरै धन्यवाद। र जति पनि हाम्रो यो कार्यक्रममा जोडिरहनु भएको छ जुम मार्फत, हाम्रो फेसबुकको लाइभ मार्फत र नेपालभित्र र बाहिरबाट पनि बङ्गलादेश, इन्डिया, जर्मनी, युके थुप्रै देशहरूबाट पनि हामीलाई जोडिएर हेरिरहनु भएको छ। सो यो कार्यक्रम हामी जति सक्दो छोटो मिठो प्रभावकारी बनाउने तर्खरमा छौँ। 1-1.5 घन्टाको मात्र रहनेछ र जति समय रहनेछ त्यसले एउटा नयाँ खुड्किलो स्थापना गर्नेछ जसमा हामी धेरै दृष्टिबिन भएका अपाङ्गता भएका व्यक्तिलाई उक्लनको निमित्त एउटा थप कोसे ढुङ्गा साबित हुन्छ भन्ने पनि हामीले एकदमै ठुलो विश्वास राखेका छौँ। र सर्वप्रथम त म हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु जो फरक फरक रूपमा जोडिरहनु भएको छ। हाम्रो टेक्निकलमा विश्व सरले सपोर्ट गरिरहनु भएको छ भने त्यसै गरी सम्पूर्ण हाम्रा अरू टिमहरू पनि हुनुहुन्छ। म सर्वप्रथम चाहिँ हाम्रो ब्लाइन्ड रक्सको प्रोग्राम अफिसर दिव्या शाहलाई चाहिँ आवर पास्ट जर्नी 1 इयर जर्नी चाहिँ के कस्तो थियो त थोरै भनिदिन अनुरोध गर्दछु। त्यस पछाडि हामी आजको प्यानल डिस्कसन नाइसली नास्टी टक अन आर्ट्स एन्ड डिसेबिलिटीतर्फ लाग्नेछौँ र त्यस पछाडि अन्य फ्लोरमा पनि हामी डिस्कसन गर्छौँ र अन्त्यतः एउटा सरप्राइज अवार्ड सेरोमनी छ, त्यसको पनि घोषणा हामी आज गर्छौँ। म यो एउटा कुरा पनि भन्न चाहन्छु कि मलाई कृपया माफ गरिदिनु होला, किनभने यो एकदमै अनौपचारिक रूपमा कार्यक्रम थालनी भइरहेका छौँ। हाम्रा निकै अग्रज सरहरू, म्यामहरू हामीसँग जोडिरहनु भएको छ। सबैको नाम मैले थाहा नपाउँला तर तपाईँहरू सम्पूर्ण हाम्रो मनमा हुनुहुन्छ र कृपया कोही कुनै संस्था विशेष रिप्रेजेन्ट गरेर आउनु भएको छ भने टेक्स्ट म्यासेजमा छोडिदिइरहनु होला। त्यो भयो भने हामीलाई तपाईँ समक्ष पुग्नको निमित्त पनि सहज हुनेछ। सो यति भन्दै म दिव्या शाहलाई फ्लोर दिन चाहन्छु। हाम्रो पास्ट जर्नी सर्टमा भनिदिनु मलाई। Thank you, Srishti. म दिव्या शाह, program coordinator, office coordinator, Blind Rocks office को. First of all, I would like to welcome everyone on this auspicious occasion. Today, we successfully have completed 6-year journey, and we all Blind Rocks family would like to express deepest gratitude to every individual who has helped us make this possible. Today, talking about Blind Rocks since its establishment, we have been working diligently for welfare of blind and visually impaired people to help them live independent, dignified, and prosperous life. And we do it through a series of empowerment training workshops. Likewise, in past years, our major highlights of our activities are in regard to empowerment workshop. We carried out characteristic leadership development program, emotional healing program, Mr. and Ms. Blind Rockers 2019. Blind Rocks also stepped into the world of modeling for the first time in the history of Nepal by introducing 4 blind models. And hip hop dance workshop where our participants also performed hip hop dance in Hyatt Hotel during Kiwani's Asian Pacific 45th Convention, Disability Right and Sustainable Development Goals Workshop, Yoga and Super Learning Training. Some of our international journeys are in Rwanda, Africa. Here we organized a workshop on discovering the possibilities through dance, interaction, and games. In Kerala, India, 6 days long adventure camp. These are our activities we carried out before COVID-19 outbreak. And since this pandemic outburst, we have also been carrying out some activities engaging individual creativity and spreading awareness. Activities such as video marathon campaign,
It's 100 days long campaign where people throughout the globe has participated by sharing their video clips on what they love to do. You can find our videos in our official Facebook and Insta site. So don't forget to follow and get updated with our intriguing journey. I promise you guys will be left awestruck because it's amazing videos. Likewise, we have distributed relief food packets to more than 50 families and organized various creative contests such as slogan competition in quarantine theme, music competition with twist, and ghazal competition. Our program has impacted many lives of blind and visually impaired people. So I quickly want to read some testimony of our participants. Smarika Pokhrel, Miss Blind Rockers 2019 says, I always pictured a stupendous image of me being well off with gorgeous embroideries and tiny jewels, expressing myself to a jury, eager to test my aptitude, which seemed too overwhelming to be real with my present disability. But then, Blind Rocks paved such a successive platform by initiating a miraculous event whose eloquent founder and delightful associates urged several visual disabled youths to make society and themselves acknowledge their secrecy of imagery and intellectual aspects. The grand event was building block for many young enthusiasts. Likewise, Sagar Nepal says, my confidence is boosted and hunger for achieving something has increased after the program. I attended and now I can remember easily the content I study with the techniques learned and have proved to be helpful for my studies. So these are our achievements starting from 2019 till date. This is all of the activities we've performed so far. There's a lot we're eager to do in upcoming days as well. So we look forward to your invariable support and love. Thank you so much. We have been using art as a major tool for social change, जुन कति समय ओभरवेल्मिङ पनि छ, कति समय एकदम रिवार्डिङ पनि छ, तर कति समय एकदम च्यालेन्जिङ पनि छ हैन, किनभने अझै पनि हाम्रो कल्चरमा आर्ट एडभेन्चरलाई चाहिँ इट्स टेकन एज अ सेकेन्डरी निड्स चाहिन्छ र भन्ने क्वेसनमा चाहिँ आइराको हुन्छ. What do you say? Is art only for entertainment or can it be used as a tool for social change? यसमा हजुरको थट्स के छ? मैले फेरि राजेश दाइबाट नै सुरु गर्न चाहे. Is art only entertainment or can it be used as a tool for social change? आर्ट्स त अब यसको दुईटै पार्ट छ नि हैन. आर्ट्सले चाहिँ नि अझ खास गरी भन्दाखेरि चाहिँ नि अब इन्टरटेनिङली एजुकेट गर्छ. त्यसकारण त्यो इन्टरटेनमेन्ट फ्याक्टर त भइ नै हाल्छ आर्टमा, किनकि आर्टको मेन उद्देश्य पनि त्यही हो. र आर्टमा चाहिँ नि प्रायः जसो व्यक्तिहरू जसले यसलाई ग्रहण गर्नुहुन्छ उहाँहरू यसप्रति एट्र्याक्ट हुनुको कारण पनि किनभने यसमा इन्टरटेनमेन्ट फ्याक्टर छ र अर्को चाहिँ नि आर्ट्सले चाहिँ नि इमोसन पनि व्यक्त गर्छ. र इमोसनल कोड भनेको यस्तो एउटा कोड हो कि इन्स्टेन्टली ग्रहण गर्ने व्यक्ति चाहिँ नि त्योसँग कनेक्टेड भइ नै हाल्छ. त्यसकारण आर्टको माध्यम चाहिँ नि मेरो विचारमा एकदमै इफेक्टिभ पनि हुन्छ. बौद्धिक माध्यम भन्दा पनि, ऱ्यासनल माध्यम भन्दा पनि, स्ट्याटिस्टिकल माध्यम भन्दा पनि आर्ट्स चाहिँ नि किनभने इट डाइरेक्टली स्पिक्स फ्रम द पर्सन्स हार्ट. र जे कुरा हार्टबाट आउँछ त्यो ग्रहण गर्नेले पनि हृदयमा नै लिन्छ. त्यसकारण यसलाई ग्रहण गर्न पनि असाध्यै सजिलो हुन्छ र स्वतस्फूर्त रूपमा पनि ग्रहण गरिन्छ. त्यसकारण आर्टले चाहिँ नि एउटा सशक्त माध्यम हो. र भन्न तपाईँले भन्नुभयो हाम्रो देशमा छैन भनेर, तर खास जानेर पनि नजानेर पनि यो त सबै समाजमा हुन्छ आर्टबाट आफूलाई एक्सप्रेस गर्ने हैन. हामी कहाँ पनि पहिला सबै जति पनि हाम्रो गीत सङ्गीतहरू निस्केका छन्, दोरी भाकाहरू निस्केको छ, जुन हाम्रो लोकलायका चाहिँ नि बोलीहरू हुन्छ सङ्गीतमा, त्यसले त सबै मनका भावनाहरू, आफ्नो परिस्थितिहरू, आफ्नो कालखण्डहरूलाई नै व्यक्त गर्ने. त्यो बेलाको जीवनशैली कस्तो छ, त्यो बेलाको मान्छेहरूको चाहिँ मर्म के छ, उहाँहरूले आफ्नो समाजलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले आर्ट्सबाट गरि नै रहनुहुन्थ्यो, त्यो जानेर नजानेर, किनकि त्यो एउटा सशक्त माध्यम हो. र अघि मैले भने यो इमोसनल कोडलाई छुने ग्रहण गर्ने व्यक्तिलाई पनि यो असाध्यै सजिलोसँग ग्रहण गर्न सक्छ. उसलाई धेरै यसमा दिमाग खाइरहनु पर्दैन, झन्झट हुँदैन.
त्यसकारण पनि ग्रहण गर्ने व्यक्ति पनि यसमा बहुत आवश्यक हुनुहुन्छ र आर्टले चाहिँ भन्न चाहेको त्यो चाहिँ नि सजिलोसँग पनि बुझ्न सकिन्छ अन्य कुराहरू चाहिँ एउटा स्पेसिफिक टार्गेट अडियन्स या टार्गेट ग्रुपलाई मात्रै स्पेसिफाई गरेर चाहिँ पस गर्न सकिन्छ जस्तो कुनै बौद्धिक कुराहरू भयो कुनै साइन्टिफिक कुराहरू भयो कुनै स्ट्याटिस्टिक्सका कुराहरू भयो त्यो चाहिँ नि तपाईले खाली एउटा स्पेसिफिक टार्गेट अडियन्सलाई मात्रै टार्गेट गर्न सक्नुहुन्छ तर आर्ट्सले चाहिँ नि इट स्पिक्स अल ल्याङ्ग्वेजेस अझ आर्ट्सले त ल्याङ्ग्वेजको ब्यारियरलाई पनि तोड्छ केही हदसम्म त्यसकारण आर्ट्स चाहिँ असाध्यै इफेक्टिभ हो र यो त चलि नै आएको छ हामीले जानेर भए पनि नजानेर भए पनि यो माध्यम त चलि नै आएको छ हाम्रो सारङ्गी दाइहरूले त आफ्नो भावना पोखि नै रहनुहुन्थ्यो विभिन्न मुद्दाहरूलाई लिएर विभिन्न इस्युहरूलाई लिएर त्यही नै हो हजुर थ्याङ्क यू सो मच हरि दाइ हजुरको ओपिनियन के छ यसमा राजेश दाइ जसरी नै छोटोमा भनिदिनु हुँदाखेरि चाहिँ हजुरले म त आर्ट सम्बन्धी म धेरै जान्दैन म ब्याकग्राउन्ड लाउरे हो एडभेन्चर सम्बन्धी चाहिँ मेरो अलिकति धेरै एक्सपिरियन्स छ सो आर्ट साह्रै एक्सपिरियन्स छैन तैपनि मेरो विचारमा आर्ट प्लेज अ vital role to developing our thoughts and brains and त्यो कुराहरुमा जस्तै अब राजेश दाइको त्यो पहिले हामी लामो कपाल त्यो पाल्न खोज्थ्यौं still right so किनभने पछि it plays and people are start copying त्यो कुराहरु अनि it changes the society मलाई त्यस्तो लाग्छ त्यसमा अब अरु आर्ट भन्दा I think it's like a huge subject अनि UK मा चाहिँ जस्तै आर्ट को लागि जस्तै tai chi हरु एज अ थेरापी को रूपमा युज हुन्छ हैन UK मा चाहिँ जस्तै tai chi हरु भयो पेन्टिङ हरु भयो अनि म्युजिक हरु अनि धेरै कुरा एज अ थेरापी को रूपमा पनि युज हुन्छ आई डोन्ट नो नेपालमा कति सारै युज हुन्छ तर it plays absolutely vital role and I definitely sure that it can change people's life and हाम्रो perception of the society as well and जस्तै राजेश दाइले खेल्नु भएको फिल्महरुले धेरैले चाहिँ जस्ट सोसाइटी को हाम्रो ब्रेन डेभलप गरेछ राम्रो तरिकाले धेरै कुराहरु जस्तो लाग्छ हजुर thank you so much of course Shrinkaji हजुरको ओपिनियन राजेश दाइले नै भन्नुभएको कुरा नै I think I want to repeat है आर्ट भन्ने बित्तिकै यसले चाहिँ हाम्रो इमोसनल साइडलाई टच गर्छ हैन इट माइट बी ह्यापी इट माइट बी स्याड इट माइट बी एङ्ग्री बट जुनसुकै इमोसनल साइड टच गरे पनि जब त्यो इमोसनल कर्ड स्ट्राइक हुन्छ तब चाहिँ इम्प्याक्ट अलि लार्जर स्केलमा हुन्छ सो आर्टको चाहिँ एन्टरटेनमेन्ट डेफिनेटली तर एउटा लार्ज स्केलमा जब कुनै इम्प्याक्ट बनाउनु पर्छ अब हाम्रो डेमोक्रेसीदेखि हाम्रो प्रजातन्त्र आएदेखि अहिलेसम्म भनौँ पहिलेदेखि नै पोलिटिकल मुभमेन्ट्सहरुमा पनि गीतहरु हामीलाई याद हुन्छ हैन त्यसले चाहिँ एउटा मास एउटा मुभमेन्ट क्रिएट गर्छ एउटा बाइन्ड पनि गर्छ हामी सबैलाई टुगेदर बिकज आर्ट चाहिँ एउटा युनिभर्सल मिडियम पनि हो अहिले भेदभाव गर्दैन यसले इट डज नट चुज एनीवन अब ल्याङ्ग्वेज एउटा कुरा हो बट त्यो एउटा छोडेर त इट्स युनिभर्सल थिङ हैन सो आर्टको चाहिँ धेरै एस्पेक्ट छ अब म आफू चाहिँ आर्किटेक्चर ब्याकग्राउन्डमा भएको भएर architecture is deeply connected with art हैन how you feel around a space अब यहाँलाई के फिल गराउँछ कुनै पनि कुराले भन्ने कुरा इट्स डेफिनेटली आर्टसँग जोडिन्छ सो सोशल इम्प्याक्टको लागि चाहिँ आर्टलाई छुटाउनै मिल्दैन र हिस्ट्री हेर्नुहुन्छ भने नेपालको अर विदेशको अर जुनैसुकै हिस्ट्री हेर्नुहुन्छ भने पनि आर्टले चाहिँ मेजर रोल खेलेको हुन्छ सोशल इम्प्याक्ट ल्याउनको लागि सोशल चेन्ज ल्याउनको लागि र एन्टरटेनमेन्ट भनेरै मात्रै हेरिरहेको कुरामा पनि देयर इज अलवेज अ मेसेज there's always something to learn हैन अघि हरिदाइले नि भन्नुभयो एउटा ट्रेन्ड पनि सेट गरिदिन्छ हेयर स्टाइल होस् फ्यासन होस् हैन एट द एन्ड हिस्ट्री पनि शेप गरिरहेको हुन्छ एन्टरटेनमेन्टकै थ्रुबाट सो आर्ट चाहिँ एउटा इनएभिटेबल पार्ट हो सोशल चेन्जको यसलाई चाहिँ छुट्याएर हेर्नै मिल्दैन दे आर अलवेज कनेक्टेड द्याट्स व्हाट आई थिंक Okay, thank you so much भनेपछि हाम्रो सम्पूर्ण प्यानल मेम्बरले चाहिँ अफ कोर्स आर्टले चाहिँ सोशल चेन्ज पनि गर्छ जस्तै विभिन्न कुराको रिप्रेजेन्ट गर्छ विभिन्नको कथा भन्छ कतिको लाइफस्टाइल देखाउँछ हैन त्यही कुरामा चाहिँ कमन आन्सर्स देखिरहेछ
अब यही चरणमा रहेर चाहिँ म फेरि आइम कमिङ ब्याक टु राजेश दाइ हुन त ठ्याक्क त्यही रोमा भइरहेको जस्तो छ तर यसले चाहिँ मलाई एउटा क्वेसन राजेश दाइलाई स्पेसली रेज गर्न मलाई अब हामी त हजुरकै मुभी हेर्दै हुर्क्यौँ होइन अझै पनि हजुरको मुभीको हजुरको बिग फ्यान वी आर स्टिल अ बिग फ्यान होइन पहिला त्यो लामो कपाल भएर मैले देख्दाखेरि टिभीमा नजिक बसी बसी हेरिन्थ्यो अनि भेट्दाखेरि छोटो कपाल भएको थियो अहिले फेरि लामो भइसकेको रहेछ हजुरको होइन आई मिन वी फलो यो लाइफस्टाइल वी फलो यो मुभी अनि हजुरहरूले मुभीहरूबाट जे मेसेज दिइरहनु भएको हुन्छ लाइक वी रियली हुन्छ नि त्यसले चाहिँ कति लाइफलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ भनौँ न तर हिजोको दिनमा एउटा डिसेबिलिटी भएको व्यक्तिलाई जसरी रिप्रेजेन्ट गरिरहेको हुन्थ्यो अपाङ्गता भएका व्यक्तिहरूको जसरी चित्रण हुने गर्थ्यो मुभीमा अलिकति दयनीय पात्र हो कि अलिक कमजोर पात्र हो कि त्यो रूपमा जुन तरिकाले हिजोको दिनमा रिप्रेजेन्ट हुन्थ्यो आज मुभी इन्डस्ट्रीले यत्रो ठुलो फड्का मार्दासम्म पनि डिसेबिलिटीको रिप्रेजेन्टेसन चाहिँ त्यही तरिकामा भइरहेको छ यो कारण चाहिँ अपाङ्गता भएका व्यक्तिको इस्यु छायामा परेर हो या महत्त्वमा नपरेर हो यो इस्यु चाहिँ किन डिप्राइभ भयो होला मुभी इन्डस्ट्रिजबाट हजुरले हिजोदेखि आजको जर्नीमा आउँदा हजुरले आफ्नो एज अ महानायक यो कुरालाई अब्जर्भ गर्दा के भन्नुहुन्छ हैन आर्ट्सले कहिले कहिले के गर्छ भने आर्ट्सले चाहिँ नि सोसाइटीलाई नै कता न कता रिफ्लेक्ट गरिरहेको हुन्छ हैन आर्ट्सले समाजबाट लिने हो र त्यो समाजबाट लिएर त्यसलाई आर्टिस्टिक प्लेटफर्ममा एक्सप्रेस गरिसकेपछि फेरि त्यसबाट केही न केही फेरि समाजले फेरि लिन्छ त्यो एउटा विशेष साइकल नै हुन्छ आर्टले समाजबाट लिन्छ र त्यसलाई चाहिँ आर्टिस्टिकली त्यसलाई चाहिँ प्रस्तुत गरिसकेपछि फेरि त्यसलाई हेरेर ग्रहण गरेर समाजले पनि त्यो आर्टबाट फेरि केही न केही आफूले ग्रहण गर्छ त्यस कारण त्यो एउटा साइकल हो अब त्यो जहाँसम्म डिसेबिलिटीलाई चाहिँ नि अब हाम्रो नेपाली चलचित्रहरूमा एउटा भनौँ न दयनीय पात्र या सिम्पथी चाहिने पात्रको रूपमा उभ्याउनु पनि सायद त्यही समाजकै रिफ्लेक्सन्स भएर होला किनकि अब हाम्रो समाजमा चाहिँ जो व्यक्ति फिजिकली डिसेबल छ उसमा चाहिँ नि दयाको खाँचो छ उसलाई विशेष ध्यानको खाँचो छ उसलाई विशेष चाहिँ फोकसको खाँचो छ भन्ने पनि हाम्रो बुझाइ हुन्छ किनकि ऊ चाहिँ नर्मल जीवनबाट र नर्मल परिस्थितिबाट कता न कता वञ्चित भइरहेको हुन्छ या ठगिरहेको हुन्छ भन्ने हाम्रो मान्यताहरू हुन्छ त्यसैले हामीले चाहिँ नि अब कुनै पनि फिजिकली कुनै पनि हिसाबले डिसेबल हुने बित्तिकै चाहिँ हामीले त्यो सोच्छौँ भने सायद आफैमा पूर्ण छैन र उसलाई कुनै न कुनै सहयोग चाहिन्छ कुनै न कुनै एक हिसाबले दया चाहिन्छ सिम्पथी चाहिन्छ भन्ने हिसाबको चाहिँ हाम्रो बुझाइ समाजमा चाहिँ त्यो थियो अब अहिले अलिअलि परिवर्तन हुँदैछ तर विशेष गरिकन त्यही नै थियो र हामीले यो बुझ्दै नै थियौँ कि एक हिसाबले हामीले हेऱ्यौँ भने त कुनै न कुनै दृष्टिकोणबाट त हामी सबै डिसेबल नै छौँ होइन कुनै न कुनै कारण कुनै न कुनै फ्याक्टरमा जस्तो सृष्टिजी तपाईँले अब भिजुअली तपाईँ इम्पेयर्ड हुनुहुन्छ तर तपाईँ जतिको राम्रो म नाच्न सक्दिनँ त्यस कारण जब डान्सको कुरा आउँछ तपाईँको तुलनामा म डिसेबल छु त्यस्तै कति व्यक्तिहरूको चाहिँ अन्य अरू कलाहरू हुन्छ त्यो कला अब डिसेबल भएको व्यक्तिमा पनि अन्य अरू खुबीहरू हुन्छ जुन चाहिँ नि सो कल डिसेबल नभएको व्यक्तिमा चाहिँ त्यही खुबी नहुन पनि सक्छ त्यो खुबी नहुने बित्तिकै त उसमा पनि केही न केही कमी भयो तर अपाङ्गता र डिसेबिलिटी भनेको त आफ्नो चाहिँ नि केही न केही कमी हुनु हो त्यस कारण त्योबाट हेऱ्यौँ भने हामी सबैकोमा केही न केही कमी हुन्छ त्यसैले अब मेरो धारणा चाहिँ त्यही रहेछ कि डिसेबल व्यक्तिलाई खासै सिम्पथीको चाहिँ जरुरत भन्दा पनि इम्पावरमेन्टको चाहिँ जरुरत हुन्छ होइन किनकि डिसेबल व्यक्तिले एउटा कुरा गर्न सक्दैन भने अर्को कुरा त उसले गर्न सक्छ मैले हजुरलाई अहिले हजुरले नै भनिरहनु भएको छ नट सिम्प्याथी तर एउटा मेबी इम्पावरमेन्ट भन्ने जुन हुँदै पनि चाहिँ किन त्यो सिम्प्याथी के चाहिन्छ भने अब डिसेबल व्यक्तिहरूको जुन कन्डिसन्स हुन्छ त्यो कन्डिसन अनुसार उहाँहरूलाई अपरेट गर्नको लागि कन्ड्युसिभ एटमोस्फियर चाहिँ नि बनाइदिनु पर्छ होइन त्यो चाहिँ डिसेबल व्यक्तिको हकको कुरा पनि जस्तो अब हामी सधैँ मान्छेलाई बाटोमा हिँड्नलाई चाहिँ पेटी चाहिन्छ भने डिसेबलको लागि पेटी मात्रै भएर भयो त्यसमा थप के गर्नुपर्छ त्यहाँ सबैलाई मध्यनजर राख्नु पर्यो गाडी नचढ्ने मोटरसाइकल नचढ्ने साइकल नचढ्ने व्यक्तिलाई हिँड्दाखेरि के को आवश्यक छ र फेरि हिँड्न नसक्ने तर अन्य अरू सहाराको
लिएर चाहिँ हिँड्नुपर्ने व्यक्तिलाई फेरि अर्को परिस्थितिको खाँचो छ भन्दाखेरि त्यो सबैको चाहिँ परिपूर्ति चाहिँ गरिदिनुपर्छ ताकि डिसेबल व्यक्ति इन्डिपेन्डेन्टली समाजमा फङ्सन गर्न सकोस्, इन्डिपेन्डेन्टली चाहिँ आफ्नो हेरचाह गर्न सकोस्। तर अघि भने जस्तो त बटम लाइन त त्यही नै हो, सिम्पथी होइन कि, दे जस्ट निड इम्पावरमेन्ट अनि एउटा कन्ड्युसिभ एटमोस्फियर उहाँहरूलाई चाहिँ आफ्नो कन्डिसन अनुसार अपरेट गर्नको लागि सोसाइटीमा, वर्क प्लेसमा, समाजमा त्यो चाहिँ उपलब्ध गराउनुपर्छ। Thank you so much. Definitely, like not sympathy, तर कसरी empowerment एउटा conducive environment को लागि के गर्न सकिएला. I'll come back to you. मलाई अब एकचोटि चाहिँ म डाइरेक्ट श्रृङ्खलाजीकोमा गएँ. जस्तै यो मिस नेपालहरू जस्तो प्लेटफर्ममा नर्मल्ली इट इज सेड लाइक हुन्छ नि वुमनहरू अब्जेक्टिफाई भयो भन्ने हल्ला त धेरै सुनिन्छ होइन. म आफै पनि त्यसको विरोध हुँ. म पनि मान्दिनँ इट्स अबाउट अब्जेक्टिफाइङ वुमन, किनभने इट्स अफ कोर्स नट ओन्ली अबाउट ब्युटी, इट्स ब्युटी विथ पर्पज, इट्स ब्युटी कम्स विथ इन्टेलेक्चुअलिटी. यो त हुँदै पनि होइन, अझै पनि त्यो जुन एउटा बडी इमेज, एउटा ब्युटी पर्सेप्सन, एउटा यस्तो प्लेटफर्महरूले एउटा निश्चित किसिमको हाइट र वेट यस्तो हुनुपर्छ भनेर स्ट्यान्डर्ड बनाइरहेको हुन्छ नेसनली इन्टरनेसनली. अनि त्यहीमा चाहिँ हामी गएर फिट हुने कोसिस पनि गरिरहेको हुन्छौँ. इफ आई एम नट सर्टेन हाइट आई क्यान बी पार्ट अफ इट. इफ आई डोन्ट हेभ सर्टेन वेट, म नखाएर हुन्छ कि कसरी हुन्छ आफूलाई स्लिम बनाउन कोसिस गरिरहेको हुन्छु भने यो बडी इमेज जुन छ नि, यो जुन ब्युटी पर्सेप्सनको एउटा स्ट्यान्डर्डाइज्ड फर्म जुन बनाइरहेको छ नि, त्यसमा चाहिँ हजुर अलरेडी यो क्राउन पाइसकेपछि के भन्नुहुन्छ? इज द्याट ओके अर हाउ क्यान द्याट बी चेन्ज्ड? पर्सनली मलाई चाहिँ यो एज अनि हाइट अनि वेट क्राइटेरिया भएको चाहिँ मलाई पनि चित्त बुझ्दैन. मैले पर्सनली पनि अर्गनाइजर्सहरूदेखि लिएर पब्लिक फोरम्सहरूमा पनि आई हेभ बिन सेइङ द्याट होइन. तर द्याट बिङ सेड हाम्रो चाहिँ अहिले कस्तो यो अप्ठ्यारो परिस्थिति छ भन्दा नेपाली ब्युटी पेजेन्टलाई हामीहरू युनिभर्सली अब हुन्छ नि सबैजना सबै एज हाइट वेट क्याटेगोरीले जोइन गर्न पाउने भनेर खोल्यौँ भने फेरि विनर लाई चाहिँ इन्टरनेसनल पेजेन्टमा पठाउन नमिल्ने भयो कि. जुन पेजेन्ट जस्तो मिस वर्ल्ड युनिभर्स और अर्थ इन्टरनेसनल होइन, जुनसुकै ब्युटी पेजेन्ट अब जितेपछि नेपालबाट पठाइने इन्टरनेसनल प्लेटफर्महरूको एउटा सर्टेन गाइडलाइन हुन्छ. सो त्यो गाइडलाइन मिट भएन भने चाहिँ हाम्रो विनर्सहरूले चाहिँ रिप्रेजेन्टेसन नपाउने हुनुभयो. सो आई थिङ्क त्यही मात्रै एउटा कारण हो जसको कारणले मिस नेपालले चाहिँ यो क्राइटेरियाहरू राखेको. तर पनि उहाँहरूले चाहिँ कतिपय ठाउँमा एउटा एक्सेप्सन्सहरू पनि गर्नुभएको छ. यदि उहाँले मिस नेपालवाला क्वालिटी कसैमा देख्नुभएको छ भने वेटहरूलाई पनि बाइपास गरेर उहाँहरूले एक्सेप्ट पनि गर्नुभएको छ. वी हेभ सिन अमेजिङ ट्रान्सफर्मेसन्स. तर यसलाई चाहिँ हामीले पोजिटिभली लिइदिनु पर्यो. त्यसमा चाहिँ म फिट भएन सबैजना युनिभर्सली फिट हुनु भएन भनेर सोच्नुभन्दा पनि के सोचौँ भन्दा मिस नेपालको रिप्रेजेन्टेसन पनि लिमिटेड छ है. मिस नेपाल इज नट रिप्रेजेन्टिङ एन्टायर नेपाली. मैले चाहिँ अब यो कुरा चाहिँ दोहोऱ्याइरहनुपर्छ होइन, बिकज एउटा पोइन्टमा आएर मलाई पनि के फिल भयो भन्दाखेरि त्यो रिप्रेजेन्टेसन चाहिँ अपुरो रहेछ, किनकि हामीले धेरै वर्ग समुदाय धेरैजनालाई समेट्नै सकेको छैनौँ. सो मिस नेपाललाई प्र्याक्टिकली हेर्दाखेरि ब्युटी पेजेन्ट्सहरूलाई चाहिँ त्यसलाई पनि एउटा लिमिटेड सर्कलको रिप्रेजेन्टेसन जसरी बुझ्यौँ भने चाहिँ यसले धेरै कुराहरू सल्भ गरिदिन्छ होइन. म चाहिँ पर्सनली त्यो प्लेटफर्ममा मेरो फिजिकल अपियरेन्सले गर्दा जित्छु भन्दा पनि मलाई चाहिँ त्यो प्लेटफर्म पछि पाइने जुन रिच छ अहिले जसरी यहाँहरूसँग इन्टरेक्ट गर्न पाइरहेको छु, धेरै कुरा सिक्न पाइरहेको छु होइन, यो अपर्च्युनिटीको लागि आई जोइन द प्लेटफर्म. त्यो धेरैजनाको स्टोरी पनि यही छ. सो जुनैसुकै प्लेटफर्म भए पनि हाउ डु वी युज इट होइन, यो कुरालाई हामी कसरी चाहिँ फर अ गुड कज युज गर्छौँ भनेर ब्युटी विथ अ पर्पस भनौँ या जुनैसुकै सोसल कज एउटा रेलेभेन्ट कजको लागि हामीले भोइस बनेर उभिदिन सक्छौँ भने चाहिँ यो प्लेटफर्म पनि राम्ररी युटिलाइज भयो. र अहिले आएर चाहिँ आई रियली वान्ट टु फोकस द्याट मिस नेपालले चाहिँ एउटा सबैलाई रिप्रेजेन्ट गर्न सकेको छैन, विच इज भेरी ट्रु. सो यसलाई पनि एउटा लिमिटेड रिप्रेजेन्टेसन जसरी लिइदियौँ भने चाहिँ धेरै कन्फ्लिक्टहरू चाहिँ सल्भ गर्न सकिन्छ. हजुर, या इट्स क्वाइट इम्प्रेसिभ आन्सर. म यसको फलोअपमा म अहिले फेरि आउँछु म हजुरसँग. म हृदयकोमा गएँ एकपटक. अब जस्तै मलाई हजुरको स्टोरी थाहा छ कि यु लस्ट बोथ अफ योर लेग्स वार, अफगानिस्तानको वारमा होइन, जब तपाईँ एज अ ब्रिटिस आर्मी काम गरिरहनु भएको थियो. अनि त्यस पछाडि चाहिँ अब एडभेन्चरमा
आउनुभयो होइन, बिकज इट वाज अल्सो अपलिफ्टिङ फर यु, अब केही गर्नुपर्छ भन्ने तपाईँलाई भयो, त्यो विल पावर आयो कि। अनि जस्तै अब अपाङ्गता भइसकेपछि चाहिँ तपाईँले अब एडभेन्चरलाई एउटा टुल लिनुभयो, गर्नुभयो। आई नो मिलियन्स अफ पिपल आर गेटिङ इन्सपायर्ड फ्रम यु होइन, धेरै मान्छेहरू तपाईँसँग इन्सपायर्ड पनि हुनु भएको छ। बट कहिलेकाहीँ हामीलाई आरोप आउने कुरा या हामीलाई भनिने कुरा के पनि हुन्छ भन्दा अपाङ्गता भएका व्यक्तिले गर्न सक्छ भनेर देखाउनको लागि एडभेन्चरको बाटो टिप्नु भयो हैन, या तपाईको बियोन्ड इन्स्पायरिङ पिपल अरु केही मेसेज पनि छ? इनिशियली त एडभेन्चर प्रिटी मच एज अ थेरापी मैले गेट ब्याक टु लाइफ हैन, नर्मल लाइफमा आउनको लागि द्याट्स व्हाट आई युज्ड इनिशियली चाहिँ। अब आई गन सो मेनी स्ट्रगल, मैले धेरै स्ट्रगल पाइसकेपछि some way I got opportunity to take part in this के अरे यो जति पनि एडभेन्चर एन्ड स्पोर्ट्सहरुमा। अनि मेरो एम के थियो भनेपछि what can I do physically without after losing both my legs? That's what's my aim, and that's how I was trying everything I can to what can I do, and I didn't know that यो एडभेन्चर को कति मोटिभेट गर्छ, कति पावरफुल हुन्छ भनेर मलाई थाहा थिएन। हामी जस्तै एउटा एक्जाम्पल मिलिट्रीमा चाहिँ हामी जस्तै अस्ट्रेलिया गयौं भने झन्डै 6 हप्ताको ट्रेनिङ हुन्छ, अनि एक हप्ता चाहिँ सेपरेटली एडभेन्चरको लागि मात्र छुट्याएर राखेको हुन्छ के। अनि त्यतिखेर त हामी त त्यो के अरे जागिरको सिलसिलामा न जसरी पनि गर्नै पर्थ्यो हैन। तर अहिले आएर मलाई यति रियलाइज भयो कि एडभेन्चरले यति साह्रै कन्फिडेन्स दिन्छ कि यु जस्ट can't imagine like our arts and music and त्यो जस्तै यति दिँदो रहेछ। अनि what I'm now it's all about यो adventure and sports। त्यो जस्तै मैले I actually swim faster than I handle my legs हैन, अनि I kayak better faster, अनि as a ski as well। अनि त्यसपछि I climbed higher mountain and more mountain than when I had legs. So यति के भन्छ च्यालेन्जले के गर्दो रहेछ भने च्यालेन्ज गिभ्स यु के अरे च्यालेन्जले चाहिँ मान्छेलाई चाहिँ एउटा एक्सपिरियन्स दिँदो रहेछ, अनि द्याट एक्सपिरियन्स एक्चुअली गिभ्स अस द कन्फिडेन्स। अनि मेरो त्यो एउटा मेरो त्यो बुझाइ हो। अनि जब मान्छे त्यो न्यू इन्भाइरोमेन्टमा गयो भने अनि न्यू कुराहरू सिक्छ, धेरै कुराहरू छ, त्यसपछि चाहिँ त्यो नै एज अ कन्फिडेन्स हो। अनि सुरुका दिनहरूमा मेरो जस्तै मेरो ड्रिम भनेको एक्लै कसरी टोयलेट जाने, एक्लै कसरी खाने, कसरी नुहाउने, त्यसपछि कसरी गाडी चलाउने, यो क्लाइम्बिङको कुराहरू अरू कुराहरू त परै जाओ। So it's so much powerful। तर समस्या भनेको के छ भनेपछि अगाडि जस्तो वेदर यो मिसिओलको कुरा होस्, वेदर त्यो यो फिल्मिङको कुरा होस्, वेदर एडभेन्चरको कुरा होस्, एउटा अपर्च्युनिटी हो मान्छेलाई चाहिँ। जस्तै अनि हामीले चाहिँ जस्तै अपर्च्युनिटी आई थिंक अलिकति पाइराखेका छन्, डिसेबिलिटीहरूलाई त्यो अपर्च्युनिटी पाएर म यहाँनिर छु किनभनेपछि म त्यो युकेमा बस्ने एउटा सौभाग्य पाएँ र त्यो एउटा अपर्च्युनिटी पाएको कारणले म आफूलाई एउटा समवेज पोर्ट्रेट गर्न सके। तर चाहिँ एट द एन्ड अल अबाउट योर माइन्डसेट। जस्तै सृष्टि आफू त्यहीँनिर हुर्कियो अनि नाउ यु राइजिङ एन्ड यु इन्स्पायर मी लट एन्ड बट यु इन्स्पायर द वर्ल्ड एज वेल। सो अनि जस्तै फिल्म इन्डस्ट्रीजमा पनि राम्रो तरिकाले त्यो कसैलाई पोर्ट्रेट गर्नलाई चाहिँ मेरो विचारमा एज लाइक सृष्टि केसी जस्तो मान्छे जति धेरै निस्किन्छ नि त्यति धेरै राम्रो तरिकाको डिसेबिलिटीको बारेमा राम्रो तरिकाको पोर्ट्रेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। like kind of wrap up question, like okay, let me start with हरिदाइने हैन। अब like अपाङ्गता भएको व्यक्तिले के गर्न बित्तिकै त्यो अपवादमा जान्छ हैन, एक्सेप्सन केस। लाइक यु आर ट्राइङ टु क्लाइम्ब माउन्ट एभरेस्ट, तपाईँले अलरेडी स्की, स्काई डाइभ, अमेजिङ एडभेन्चर गरिसक्नु भएको छ, बट इट गोज लाइक अलरेडी एडभेन्चर गर्नु भनेको त अफकोर्स इट्स अ प्रेज वर्दी थिङ हो नि त हैन। वाउ, लाइक इट्स अबाउट बुस्टिङ कन्फिडेन्स,
लाइक डिसेबिलिटी होस् नहोस् जो कोहीले त्यो एडभेन्चर गर्ने आँट त गर्दैन होइन, बट त्यही आर्ट चाहिँ नन डिसेबलले गर्न बित्तिकै एक्सेप्सनल अपवादको रूपमा जान्छ होइन। अब नर्मली जो कोही नै अपाङ्गता भएका व्यक्तिले पनि यदि एडभेन्चर गर्न चाहन्छ भने त्यसले चाहिँ अपवाद नभइकन चाहिँ सही वातावरण दिएर एउटा नर्मको रूपमा स्टार्ट गर्नको लागि के गर्न सकिन्छ होला होइन। हुन त हामी जस्तो संस्था ब्लाइन्ड रक्सले एडभेन्चरलाई एज अ टुल बनाएर त अघि बढिरहेका छौँ होइन, तर कहिलेकाहीँ हामीलाई के रिस्क फ्याक्टर हुन्छ भन्दा अब हामीले त एडभेन्चरमा इन्करेज गरेर इन्भल्भ गराउँला, हामीसँग त्यो एडभेन्चरको त्यो एक्सपर्टिज त छैन, चाहेर नचाहेर जो कोहीलाई पनि हुनसक्ने दुर्घटना पनि हो नि त एडभेन्चरको टाइममा, अनि त्यो भइहाल्यो भने त ब्याकफायर हुनसक्छ भनेकै थियो त होइन। हामीले नगर भन्दा भन्दा गरेर आखिर भएन त भनेर कन्क्लुजनमा पुग्न सक्ने रिस्क पनि त हो नि। एडभेन्चर फ्याक्टरमा रिस्क कम्पोनेन्ट हुँदाहुँदै त्यसलाई मिनिमाइज गर्न र डिसेबिलिटीले त्यही कुरा नन डिसेबलले जस्तो गर्दाखेरि एक्सेप्सन अपवाद नभनिकन त्यसलाई एज अ नर्म हेर्नको लागि, त्यसलाई मोर इन्क्लुसिभ बनाउनको लागि एज अ डिसेबिलिटी राइट एक्टिभिस्ट एज एडभेन्चरर योरसेल्फ, what would you suggest? To be honest, Srishti, if I had a lots of money, and I'm actually I'm thinking that किनभने चाहिँ म आफूलाई अनि सागर केसी पाण्डे भाइ होइन दुईटै खुट्टा गएको होइन, ऊ पनि आफू दुईजनालाई मैले उसमा पोखरामा बोलाएर हामी फर्स्ट प्याराग्लाइडिङ गऱ्यौँ होइन, कहिले पनि गरेका थिएनौँ होइन, होइन हो कि होइन। अनि त्यसपछि हामी राफ्टिङ गऱ्यौँ, अनि हामीलाई के अरे यो जिप वायर गर्छु भनेर दिएन होइन र होइन। सो यस अल रिस्क इन्भल्भ। अनि इफ आई ह्याड अ मनी नेपालको डिसेबिलिटिजहरूलाई आई टुक देम टु एभ्री इयर एडभेन्चर के, जस्तै वेदर ब्लाइन्ड रक्स थ्रु होस् अथवा अरू थ्रु होस्। अनि युकेमा पनि यो धेरै कन्ट्रोभर्सियल भएको हो, स्पेसली मिलिट्री च्यारिटिजहरूले अलिकति धेरै इन्जुर्ड भएकोहरूलाई रिस्क भयो भनेर नलगेको पनि हो कति च्यारिटिजहरूले के। तर चाहिँ देयर फ्यु च्यारिटिज हु एक्चुअली च्यालेन्ज यु के है, त्यसपछि म तिनीहरूसँग इन्भल्भ भएँ। सो मिनिमाइज कसरी रिस्क मिनिमाइज कसरी गर्न सकिन्छ भनेपछि यु हेभ टु एडप्ट होइन, सिम्पली एडप्ट लाइफ एडप्ट गऱ्यो भने यु क्यान मिनिमाइज। जस्तै मलाई हिमाल चढ्न पनि रिस्क छ नि त होइन, म अरूभन्दा about 3 times slower, I burn 3 times more energies, and risk छ नि त, तर we can minimize it, we can adapt that, and we can plan accordingly के। अनि anything is possible अनि त्यो वेजमा गऱ्यो भने। अनि नेपालमा स्पेसली यदि सम वेज जसरी म आफू दुईजना हामी तीनजना गएर गऱ्यौँ नि, I would want more and more people to take adventure and get a confidence from there. Thank you so much. Definitely, finance could be one of the constraints. Risk सबैलाई हुने हो, how do we minimize, and if we are ready to take it भन्ने चाहिँ हुन्छ नै होला। But I think beyond finance, अरू हिसाबले if we all come together होइन एउटा इन्क्लुसिभ प्लेटफर्म जस्तो बनाएर आफूसँगको एक्सपर्टिजहरू सेयर गर्दै विभिन्न सरकार व्यक्तित्वहरूलाई पनि इन्भल्भ गरायो भने आइएम स्योर lots of people who have passion, who are ready to risk, who are ready to go for this adventure life, they say love just because of the disability, and they would not be denied with this opportunities. And I'm sure future ma Haridaiko expert, your network, and this society, your experience, life experience, because you have been doing all this adventure. र कसरी रिस्क मिनिमाइज गर्नुपर्छ सकिन्छ होला एज अ डिसेबिलिटी पर्सन भन्ने स्पोक पर्सनमा त I think you will be the best person, and we hope and I'm sure you'll be supporting us. हाम्रो पछि हाम्रो कमेन्टरिजमा हाम्रो सिनियर सर म्यामहरूले पनि विषयमा केही भन्नुहुन्छ होला। But I'll go back to अब पहिला राजस्थान जानुभन्दा अगाडि म श्रृङ्खलाजीकोमा गएँ अवश्य होइन। अब अघि कुरा ल्याइरहनु भएको थियो हो मिस नेपाल सबैको रिप्रेजेन्ट गर्न सकिसकेको छैन, किनभने त्यो इन्टरनेसनल प्लेटफर्ममा त्यो क्राइटेरियामा फेरि हामी पर्दैनौँ भन्ने कुरा आउँदा मलाई क्युरियोसिटी लागिरहेको छ होइन। पहिला चाहिँ त्यो एउटा नेपालको त्यो एउटा यो वर्षको मिस नेपालमा भाइरल भएको भिडियो थियो नि, जब एकजना चस्मा लाएर विदाउट मेकअप जाँदाखेरि चाहिँ होइन उहाँलाई अलिकति स्ट्रङली के भन्नु होइन भनिएको थियो होइन।
त्यो भिडियो एकदम भाइरल भयो। अब कोही यसरी चस्मा लाएर जाँदाखेरिको अवस्था त यस्तो छ भने अब नर्मली हामी ब्लाइन्ड त अधिकांश मलाई पनि देखिरहनु भएको छ, चस्मै लगाइरहेको छु होइन। आई कान्ट बी विदाउट स्पेक्स किनभने दिस इज माई कन्डिसन। मेरो आँखाले चाहिँ मैले चस्मा लाइन भने मलाई एकदमै गाह्रो हुन्छ होइन। भनेपछि मसँग प्यासन छ भने या अब अरू बडी फिगरहरू डिस्टर्ब भइरहेको केस पनि हुन्छ नि त शारीरिक अपाङ्गता भएका साथीहरूलाई। बट ब्युटी इनसाइड हुन्छ, इन्टलेक्चुअल हुन्छ भन्दा भन्दै अब हामी अलिक फरक शरीर भएका, चस्मा लाउनै पर्ने बाध्यात्मक स्थिति भएका हामी जस्ता मान्छेहरूलाई त रिप्रेजेन्टेसन हुन त फार बियोन्ड च्यालेन्जिङ देखेँ मैले अहिले होइन। किनभने इभन इन्टरनेसनल क्राइटेरियामा पनि यस्तो रहेछ। बट स्टिल आइम क्युरियस, हजुरले नेसनली इन्टरनेसनली त्यस्तो धेरै कन्ट्रिब्युट गर्नुभएको छ, नेपालको रिप्रेजेन्ट गर्नुभएको छ। यतिखेर कहिले ब्युटीसँग सम्बन्धित यो पर्सपेक्टिभमा इन्टरनेसनलमा कसैले बहस आजसम्म चलाएका छैनन् या चलाउन सक्ने माध्यम हुँदैन? क्यान यु बी द्याट रोल मोडल? क्यान यु प्ले एनी रोल फर जुन इन्टरनेसनल प्लेटफर्ममा पनि यो आवाज निकाल्नको लागि? सो जस्ट बिकज अफ माई डिफरेन्ट बडी, just because I don't look as beautiful as त्यो सेटअप ब्युटी स्ट्यान्डर्डाइजमा म पर्दिनको अर्थ मेरो प्यासनलाई do I need to kill it? होइन, if I'm dying to go in the Miss Nepal platform, इन्टरनेसनलमा पनि रिप्रेजेन्ट गर्न चाहन्छु भने how can you echo your voice already being a lady who has represented Nepal internationally as well? अब यो कुरामा चाहिँ है फर्स्टली जुन यो चस्मा लाउने कुरा गर्नु, म अहिले चस्मै लगाइरहेको छु सृष्टिजी। म पनि पावर भयो के चस्मा लगाउँछु, म मोस्टली चस्मै लगाइरहन्छु। मलाई कन्ट्याक्ट लेन्स भन्दा चस्मा नै कम्फर्टेबल लाग्छ होइन। र त्यो भिडियो आएपछि मैले नो मेकअप एन्ड स्टिल ब्युटिफुल भनेर आफ्नो नो मेकअप एउटा घरमै बसेको फोटो राखेर द्याट वाज माई वे अफ showing solidarity to everybody who wants to live their life their own way. मेकअपले कसैलाई बाउन्ड गर्नु भएन, सबैको आफ्नो आफ्नो चोइसको कुरा हो होइन। तर त्यो भनिराख्दा त्यो टाइममा चाहिँ अब जसले हाम्रो कोरियोग्राफरले त्यो कमेन्ट गर्नुभएको थियो उहाँमाथि त धेरै ठुलो अट्याक पनि भयो कि त्यो टाइममा, विच इज अल्सो भेरी रङ। वी कान्ट बुली एनीवन होइन। त्यसलाई अब एउटा सोसियल डिस्कसनमा जान सकिन्छ। एउटा व्यक्ति विशेषलाई टार्गेट गर्यो भने त होल इस्यु चाहिँ नि एक साइड लाग्छ, मान्छेलाई अट्याक गर्नतिर मात्र लाग्छ। सो त्यसपछि चाहिँ मैले अलिकति मोर डिफेन्सिभ रोल पनि प्ले गरेको थिएँ। त्यो कुरा छोडौँ अहिलेको लागि होइन। अहिले मेन कुरा चाहिँ इन्टरनेसनल पेजेन्टमा रिप्रेजेन्टेसनको कुरा भन्नुभयो होइन। कसैलाई मन होला तर उहाँको आफ्नो एउटा त्यो बक्सेसमा फिट नभएर उहाँले पाउनु भएन भने मलाई चाहिँ के लाग्छ भनेदेखि रहर हुन्छ होइन। तर रहर हुँदै पनि कहिलेकाहीँ चाहिँ कतिपय कुराहरू बियोन्ड आफ्नो कन्ट्रोल हुँदो रहेछ कि। अब इन्टरनेसनल पेजेन्टमा हामीले भनेर त्यो चेन्जै गर्न सक्दैनौँ। सो सबैको एभ्रिबडी इज ब्युटिफुल, एभ्रिबडी हेज देयर ओन प्लेटफर्म होइन। अब मलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दा म मिस नेपालमा नगएको भए म आर्किटेक्चर फिल्डमै वर्ल्डकै बेस्ट के हुन म आई हेभ अलवेज ट्राइड कि। त्यसरी पनि इन्टरनेसनल प्लेटफर्ममा मैले रिप्रेजेन्टेसन खोज्थेँ होला होइन। सबैले आफ्नो फिल्डबाट देयर आर सो मेनी वेज टु रिप्रेजेन्ट आवर कन्ट्री इन्टरनेसनली होइन। सो मन चाहिँ सानो नगर्नु पर्यो, त्यस्तो कुराले चाहिँ अरू अप्सन्सहरू पनि छ उहाँको आफ्नो इन्टलेक्ट आफ्नो कजेसको लागि। सृष्टिजीले पनि हामीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, हरि दाईले, राजेश दाईको त छ नि, हिज इज आवर सुपरस्टार होइन। सो मिस नेपाल प्लेटफर्म मात्र लिमिटेड छैन इन्टरनेसनल रिप्रेजेन्टेसनको लागि। अनफर्चुनेटली हो क्राइटेरियाहरू लिमिटिङ छ। आई विश इट वुड चेन्ज सम टाइम। तर आई थिङ्क यो कुरा पछ्याउँदै गयो भने ब्युटी पेजेन्ट एज अ होल नै अब्सोल्युट हुन्छ कि। इट वुड नट मेक एनी सेन्स। त्यो आई थिङ्क नियर फ्युचरमा इट वन्ट मेक एनी सेन्स पनि होइन। वी आर ट्राइङ टु फाइन्ड रेलेभेन्स राइट नाउ। सो 2 वर्ष अगाडिको मेरो सोच र अहिलेको सोच हेऱ्यो भने ब्युटी पेजेन्टको कति कुराहरू म आफै पनि क्वेसन गर्छु कि। तर आफू नै त्यही पार्टमा भएर आएको भएर मैले त्यसरी आवाज उठाइराख्दा मैले ग्रेटफुल नभएको जस्तो हुन्छ, किनकि त्यही प्लेटफर्मले फेरि मलाई अहिले चाप पुऱ्यायो, त्यसले पुऱ्याएको छ। सो इट्स अ डबल एन्डेड त्यो के भने म आफै पनि आइ एम ट्राइङ टु फिगर थिङ्स आउट। र अब आई डोन्ट नो यो आई थिङ्क लास्ट क्वेसन हो, तर मलाई एकदम राख्नै मन लागेको कुरा चाहिँ हामीले अहिले ब्लाइन्ड रक्सको यो प्लेटफर्ममा मलाई आज भन्न मन लागेको कुरा चाहिँ हाम्रो देशमा एउटा युनिभर्सल डिजाइनको कुरा चाहिँ एकदम अगाडि बढाउनु पर्ने जरुरत छ होइन। हामीले एम्पावरमेन्टको कुरा गरिराख्दाखेरि जब हिँडुल गर्ने हाम्रो इन्फ्रास्ट्रक्चर छैन, व्हिलचेयर एक्सेस नै हस्पिटल्सहरूमा कति हस्पिटल्सहरूमै पनि व्हिलचेयर एक्सेस हुँदैन कि, कति सरकारी कार्यालयमै व्हिलचेयर एक्सेस हुँदैन। व्हिलचेयरको कुरा गरिराख्दा फेरि
एउटा युनिभर्सल डिजाइनको कुरा गर्दाखेरि भिजुअली इम्पेयर्डको लागि त हामीले त अहिलेसम्म पहिलो पाइला पनि चालेका छैनौँ। सो जब एम्पावरमेन्टको कुरा गरिन्छ उहाँहरूको फ्री मोबिलिटी, उहाँहरूको एउटा फ्रिडम, एउटा चोइस अफ wanting to walk alone, wanting to do things alone, त्यो कुरा चाहिँ इन्फ्रास्ट्रक्चरले हामीलाई दिन सकेको छैन अनफर्चुनेटली। पहिलो पाइला पनि चालेको छैन। सो यो कुरालाई पनि आई थिङ्क प्लेटफर्म पाउनुपर्छ when we talk about empowerment of disabled or visually impaired होइन। एउटा होल त्यो समुदायकै कुरा गर्दा युनिभर्सल डिजाइनलाई चाहिँ हामीले पुश गर्नुपर्ने देखिन्छ। सरी अफ टपिक क्वेसन भन्दा अफ टपिक गएँ, बट आई थिङ्क यो हामीले पनि अधिकांश टाइममा यो युनिभर्सल डिजाइनको कुराहरू फोकस गरि नै रहेको हुन्छौँ। थ्याङ्क यू फर यर लाइक हुन्छ नि एक्स्ट्रा नोट इज एडिसनल नोट इज वेल। र जुन अघि भन्नुभएको कुरामा चाहिँ यस अफ कोर्स मेबी द्याट समथिङ विच इज नट अन्डर आवर कन्ट्रोल, बट आई थिङ्क वी वुड एक्सपेक्ट होइन फ्रम अ पर्सनालिटी लाइक यु त्यसमा चाहिँ भोइस इको गरिदिनु। मेबी चेन्ज वोन्ट ह्याप्पन ओभरनाइट, तर हामीले कन्सटेन्ट यसलाई इन्क्लुसिभ कसरी बनाउने भनेर सायद तपाईँहरू स्टेप इन भइसक्नु भएको जस्तो व्यक्तिहरूले आवाज उठाइदिइरहनु भयो भने, डिस्कसन्सहरू ल्याइदिइरहनु भयो भने मेबी इट वुड बी पोसिबल टु मेक इट ह्यापन मोर यो इन्क्लुसिभ होइन। मेबी एउटा रिभोल्युसनरी चेन्ज नै आउँछ। र त्यहाँ आउट डेयर कति साथीहरू सुनिरहनु भएको छ वाज लाइक बिग डिजायर अफ कमिङ इन सच प्लेटफर्म्सले चाहिँ ल म जस्ट बिकज आई बोर्न एज ब्लाइन्ड, जस्ट बिकज आई डु नट ह्याभ लेग, जस्ट बिकज हुन्छ नि आई डु नट ह्याभ ह्यान्ड, अब त्यो चाहिँ मेरो होइन रहेछ भनेर उसले डिसेबिलिटीको कारणले भन्न नपरोस्। इट्स अल ओके भन्न, तर इट सुड बी ओन्ली इफ उसको चाहिँ प्यासन छैन होइन, त्यो फिल्ड मेरो होइन, मेरो रिप्रेजेन्ट गर्ने एरिया अरूको छ भन्दा भयो। तर कसैको लाइफको चोइस चाहिँ हुन्छ नि लाइक डिसेबिलिटीको कारणले चाहिँ उसले त्यसमा हुन्छ नि नमिठो मन गर्न नसकोस्। वी वुड हाइली एक्सपेक्ट तपाईँको भोइस यसलाई इन्क्लुसिभ बनाउनको लागि होइन। हामीले पनि त्यसको सुरुवातको लागि त्यही भएर यो मिस्टर एन्ड मिस ब्लाइन्ड रकर्स थाल्यौँ। ब्लाइन्डहरूलाई यो प्लेटफर्ममा दिनको लागि वी कुड सी कि कति धेरै इन्ट्रेस्ट हुनुहुन्थ्यो होइन। वी कुड सी द चार्म, वी कुड सी द बिग स्माइल, वी कुड सी द बिग चेन्जेस भने होइन। हामीले गरेको सानो इनिसिएसनमा मेबी यो यसरी विभिन्न अर्गनाइजेसनहरूले थालेको इनिसिएसनलाई नै चाहिँ कसरी इन्क्लुसिभ, कसरी टुगेदर जान सकिन्छ, कुनै हिसाबले इन्क्लुसिभ बनाउन डेफिनेटली सकिन्छ होला। So expecting your voice to be echoed in such platform will move back to Raj's side. Of course, अब मुभी सेक्टरमा हेर्दाखेरि अपाङ्गता नभएको व्यक्तिहरूले अपाङ्गता भएको साथीहरूको रोल खेलिएको देखिन्छ होइन। बट अपाङ्गता भएकै व्यक्तिले अपाङ्गताकै केस या अन्य रोलहरू चाहिँ खेलेको मुभी इन्डस्ट्रिजमा त्यति धेरै पाइएको छैन। हुन त म यसमा दुईवटा रिजन देख्छु। एउटा हामी अपाङ्गता भएका व्यक्ति स्वयं वी डोन्ट फिल कन्फिडेन्ट अबाउट इट, म सक्दिनँ होला भनेर मैले आँटै गरेर आएको छैन। या दोस्रो मुभी इन्डस्ट्रिजमा त्यो किसिमको एक्सेसिबल इन्भाइरोमेन्टको सृजना भइसकेको छैन। अब यी दुवै ग्रुपलाई चाहिँ मुभी इन्डस्ट्रिजलाई पनि मोर इन्क्लुसिभ बनाउनको लागि हजुरले चाहिँ दुवै पक्ष हामी अपाङ्गता भएका व्यक्ति र जो मुभी इन्डस्ट्रिजमा हुनुहुन्छ उहाँहरूले अपाङ्गता भएका व्यक्तिलाई इन्क्लुड गराउनको लागि एज अ महानायक हजुरले के सन्देश दिनुहुन्छ? अनि एउटा कुरा हामीले के पनि बुझ्न जरुरी छ भने जसरी अपाङ्गता नभएको व्यक्तिहरू जो हामीहरू छौँ सक्षम व्यक्तिहरू सबैलाई एउटै डालोमा राख्नु। हामीमा पनि भिन्दा भिन्दै किसिमको खुबी हुन्छ, भिन्दा भिन्दै किसिमको स्किल हुन्छ। एउटाले गर्न सक्ने कुरा अर्कोले गर्न नसक्ने हुन्छ। एउटा हाइली मोटिभेटेड हुन सक्छ, अर्को त्यति मोटिभेटेड नहुन पनि सक्छ। एउटा व्यक्तिले च्यालेन्जलाई असाध्यै इन्सपिरेसनल हिसाबबाट मोटिभेटेड हिसाबबाट जसरी हरिजीले भन्नु त्यसरी लिन सक्छ, अर्को व्यक्तिले त्यही हिसाबले नलिन पनि सक्छ। र त्यो कुरा अपाङ्गता भएको व्यक्तिमा पनि लागु हुन्छ। अपाङ्गता भएको व्यक्तिहरूलाई पनि हामीले एउटै डालोमा राख्नु मिल्दैन। तपाईँ भिजुअली इम्पेयर हुनुभयो, तपाईँमा एउटा स्किल छ, एउटा खुबी छ भन्दैमा अर्को भिजुअली इम्पेयर भएको व्यक्तिमा पनि तपाईँमा जस्तै स्किल, तपाईँमा जस्तै खुबी हुनुपर्छ भन्ने छैन, या उहाँमा जस्तो स्किल, उहाँमा जस्तो खुबी तपाईँमा हुनुपर्छ भन्ने छैन। त्यस कारण डिसेबल भयो, इम्पावरमेन्ट गर्नुपर्छ भन्ने बित्तिकै फेरि हामीले यस्तो सोच्यौँ कि डिसेबल मान्छेले जे पनि गर्न सक्छ, किन गर्न नसक्ने? हरिजीले हिमाल चढ्नुहुन्छ भने अर्को मान्छेले खुट्टा गुमायो भने उसले पनि किन नचढ्न भनेर पनि हामीले सोच्नु हुँदैन। किनकि आफ्टर अल डिसेबल व्यक्ति पनि हामीले जुन इम्पावरमेन्ट भन्यौँ, सिम्पथी नदिने भन्यौँ, दयाको दृष्टिकोणमा नहेर्ने भन्दाखेरि त यदि हामीले अपाङ्गता भएको व्यक्तिलाई एउटै डालोमा राखेको त फेरि वेयर टकिङ अबाउट डिस्क्रिमिनेटिङ होइन।
हरिजीले खुट्टा गुमाउनु हो, उहाँले हिमाल चढ्नु भयो। उहाँकै जस्तो केस अर्कोले गर्यो भने उहाँले हिमाल त के स्वयम्भूको के अरे सिडी पनि चढ्ने आँट नगर्नु होला, किनकि उहाँको आफ्नो व्यक्तित्व हुनसक्छ, उहाँको आफ्नो चाहिँ नि एउटा ट्यालेन्ट हुनसक्छ, उहाँको आफ्नो चाहना हुनसक्छ। तर अवश्य पनि एउटा कुरा चाहिँ नि के हो भने अपाङ्गता भएको व्यक्तिहरूमा रोल मोडल्स चाहिँ नि हुनुपर्छ, ताकि जस्तो हरिजीलाई देखेर अर्को व्यक्तिले उहाँले गर्नुभयो मैले पनि गर्न सक्छु, जुन परिस्थितिलाई सामना गरेर उहाँले गर्नुभयो त्यही परिस्थितिमा म पनि छु, त्यसकारण मैले चाहे भने मैले पनि गर्न सक्छु भन्ने किसिमको चाहिँ नि इन्सपिरेसनल फ्याक्टर्सहरू चाहिँ हुनुपर्छ, रोल मोडल्सहरू चाहिँ हुनुपर्छ। तर सबै अपाङ्गता व्यक्ति भयो, सबैले चाहिँ खुट्टा गुमायो, सबैले दृष्टि गुमायो भन्ने बित्तिकै सबैजनामा चाहिँ नि सबैमा जस्तै हरिजीमा जस्तै ट्यालेन्ट हुनुपर्छ भन्ने छैन। आफ्टर अल सबैको व्यक्तित्व अलग अलग हुन्छ, सबैको स्किल अलग अलग हुन्छ। हामी राजनीतिमा समाजमा जतिसुकै समानताको कुरा गरे पनि हामीलाई जसले बनायो भगवानले, प्रकृतिले, आमा बाउले हामीलाई त समान रूपमा बनाएको छैन हैन। कसैलाई एक किसिमको बुद्धि दिएको छ, अर्कोलाई अर्को किसिमको बुद्धि दिएको छ, कसैलाई एक किसिमको जिउ डाल दिएको छ, कसैलाई अर्को किसिमको जिउ डाल दिएको छ, कसलाई एकदम दौडिन सक्ने बनाएको छ, कसैलाई चाहिँ कलाकारिता गर्न सक्ने बनाएको छ, कसैलाई सुन्दर अनुहार बनाएको छ, कसैलाई चाहिँ सुन्दर अनुहार बनाएको छैन तर अर्को क्षमता दिएको छ। त्यसकारण यो सबै प्लेटफर्म्सहरू होइन, जस्तो श्रृङ्खलाजीले रिप्रेजेन्ट गरेको प्लेटफर्म, हरिजीले रिप्रेजेन्ट गरेको प्लेटफर्म, बेसिकली के हुन आउँछ भने इट्स अ सेलिब्रेसन अफ ह्युम्यानिटी, कि ह्युमन बिङ्सहरूमा विभिन्न स्किल्सहरू हुन्छ, विभिन्न क्षमता हुन्छ, र जोमा त्यो स्किल र क्षमता छ आफ्नो आफ्नो प्लेटफर्म अनुसार त्यसको उत्कृष्टता किन प्रदर्शन नगर्ने, ताकि हेर्ने व्यक्ति पनि अलिकति इन्सपायर होस् होइन। हामी अब ब्युटी पेजेन्टको मात्रै किन कुरा गर्नु छ, हामी 100 मिटर ड्यास हेर्न गयो भने त्यो व्यक्ति जस्तो म किन दौडिन सकिनँ, मलाई किन त्यो दौडमा लिएन, मसँग पनि दुईटा खुट्टा छ, उसँग पनि दुईटा खुट्टा छ, म पनि त मलाई पनि त दिनुपर्ने चान्स भनेर त मिल्दैन। हामी दौड हेर्न गयो भने किन हेर्न जान्छौँ, किनकि त्यहाँ दौड हेरेर ह्युमन स्किलहरू, एउटा व्यक्तिमा भएको, एउटा ह्युमनमा भएको क्षमताको प्रदर्शन कसरी गर्न सक्छ भने विभिन्न फिल्डमा होइन। अब जस्तै कोही अब मिस्टर नेपाल भन्ने अब बडी बिल्डर हुन्छ, अब मैले बडी बिल्डरमा गएर ओहो मेरो जिउ किन त्यस्तो भएन, मैले किन त्यस्तो गर्न सकिनँ भनेर त भनिनँ। त्यहाँ बडी बिल्डरमा फेरि उसले आफ्नो क्षमता अनुसार, उसको डिसिप्लिन अनुसार उसले एक्सर्साइज गरेर जुन मानव शरीर छ, मानव शरीरलाई कस्तो एउटा उत्कृष्ट चरणमा पुर्याउन सक्छ भन्ने किसिमको हामीहरू अन्य व्यक्तिले हेरेर त फेरि ऊ इन्सपायर्ड भएर त्यो इन्सपिरेसन फेरि उसको आफ्नो स्किलमा उसले प्रयोग गर्न सक्छ। त्यसकारण यो चाहिँ नि सेलिब्रेसन अफ ह्युम्यानिटी हो। फलानुले गर्यो हामीले किन गरेनौँ, उसलाई यो चान्स दियो मलाई किन चान्स दिएन भनेर भन्नु मिल्दैन। हामी सबैले आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो स्किललाई आइडेन्टिफाई गर्नुपर्छ। हामीले यो बिर्सिनु हुँदैन कि हामी सबैजना एकदमै युनिक व्यक्तित्व हौँ, हामी सबैजना स्पेसल हौँ, कोही एकदम बढी स्पेसल, कोही अनस्पेसल होइन। हरिजीले हिमाल चढ्नु भयो भने मतलब अर्को व्यक्ति जो हरिजीको जस्तै परिस्थितिमा छ तर हिमाल चढाइ छैन भनेपछि ऊ कम स्पेसल भन्ने होइन, ऊ पनि स्पेसल होला। उसले अर्को कुराहरूको चाहिँ नि प्रस्फुटन गर्न खोजिरह होला, अर्को किसिमले चाहिँ आफ्नो क्षमतालाई बिल्डअप गर्न खोजिरह होला, र हरिजी जस्तो व्यक्तिलाई हेरेर उसले केही न केही इन्सपिरेसन पाएर फेरि उसले आफ्नो क्षेत्रमा पनि केही गरौँ भन्ने लाग्न सक्ला। त्यसकारण यो चाहिँ नि हामी विभिन्न व्यक्तिहरूलाई, त्यसकारण पनि हाम्रो समाजमा विभिन्न व्यक्तिहरू अनुसार चाहिँ विभिन्न प्लेटफर्म दिएको छ होइन। कोही साइन्स फिल्डमा जान्छ, कोही आर्ट फिल्डमा जान्छ, कोही ब्युटी फिल्डमा जानुहुन्छ, कोही बडी बिल्डिङमा जानुहुन्छ, कोही एडभेन्चरमा जानुहुन्छ, कोही पर्फर्मिङ आर्ट्समा जानुहुन्छ। यो चाहिँ नि सेलिब्रेसन अफ ह्युमन स्किल हो। जहाँसम्म चलचित्रको कुरा छ, चलचित्रमा पनि त्यही आउँछ कि अब कथा अनुसार के छ, कथालाई त्यो पात्रलाई कसरी डेभलप गरिएको छ। सायद पहिला ऊ अपाङ्गता थिएन होला, दुईटै खुट्टा या दुईटै आँखा देख्ने अवस्थामा भएपछि फेरि त्यो अर्को कलाकारले गर्नुपर्ने हुन्छ। कथा इभल्भ हुँदै जाँदाखेरि एउटा कालखण्डमा गएर जसरी हरिजीले आफ्नो खुट्टा गुमाउनु भयो, तपाईँले आफ्नो दृष्टि गुमाउनु भयो, त्यसरी गुमाएको देखाउनु पर्ने हुन्छ होला। अनि फेरि त्यहाँ अर्को अब भिजुअल मिडियम भएको हुनाले त्यहाँ फेरि त्यसको आफ्नै क्राइटेरिया हुन्छ। तपाईँ कतिको पर्फर्मेन्स दिन सक्नुहुन्छ, कतिको कन्भिन्सिङली तपाईँ चाहिँ पर्दामा उफ्रिन सक्नुहुन्छ। र अर्को कुरा पनि ध्रुव सत्य हो, किनकि अब यो भिजुअल मिडिया भएको हुनाले तपाईँ फोटोग्राफिकली कस्तो देखिनुहुन्छ, तपाईँको जुडाल कस्तो देखिन्छ, तपाईँको अनुहार कस्तो देखिन्छ भन्नेले चाहिँ कहीँ न कहीँ माने राख्छ। त्यो किन हो भने यो फिल्डको स्पेसिफिक डिमान्ड चाहिँ त्यो हो।
सबै फिल्डको त्यो स्पेसिफिक डिमान्ड हुँदैन। भोलि तपाईँकै रोलमा अर्को कलाकारले गरिदियो भने तपाईँलाई लाग्दो हो ऊ त मभन्दा अलिकति राम्रै छ नि त, म त त्यस्तो छैन, तर मेरो पात्र कसरी निर्वाह गरिदियो उसले भन्ने लाग्दो हो। तर त्यो चाहिँ नि अब भिजुअल मिडियाको आफ्नो क्राइटेरिया पनि हुन्छ। त्यस कारण हामी एकदमै यो पनि नसोच्छौँ, किनकि त्यो सोच्यो भने पनि हामीले चाहिँ डिस्क्रिमिनेसन गरेर हुन्छ। हामी सबै अपाङ्गता भएको व्यक्तिले सबैले सबै कुरा गर्न सक्छ, हामी किन गर्न सक्दैनौँ, उसले गर्यो भने हामी पनि गर्न सक्छौँ भन्ने किसिमको सोचाइ पनि राख्नु हुँदैन, किनकि हामी केही नभएको व्यक्तिले पनि सबै कुरा गर्न सक्दैन होइन, सबैको आफ्नो आफ्नो स्किल हुन्छ। त्यस कारण आफ्नो आफ्नो स्किल अनुसार गरिदियो। तर अघि मैले भने जस्तो सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने डिसेबल भएको व्यक्तिहरूले चाहिँ रोल मोडल्सहरू आफू आफ्नो जस्तो परिस्थितिमा चाहिँ नि उत्कृष्टता गरेको, च्यालेन्जिङ परिस्थितिलाई सामना गरेको रोल मोडल्सको चाहिँ आवश्यकता छ, जो चाहिँ अन्य व्यक्तिहरू जसको त्यही किसिमको क्षमता, त्यही किसिमको स्किल छैन र उहाँहरू अलिकति हतोत्साहित हुनुभएको छ, निराश हुनुभएको छ भने तपाईँहरू जस्तो रोल मोडललाई देखेर आफ्नो परिस्थितिलाई चाहिँ सामना गर्ने उहाँहरूमा एक किसिमको हिम्मत पनि आउँछ। त्यो चाहिँ नि हो। तर अब फेरि अब भिजुअली डिसेबल भयो भन्ने बित्तिकै पनि गर्नु सक्छ, हरिजीले दौडिनु भयो अब तपाईँ पनि दौडिनुहोस्, तपाईँ पनि अर्को पहाड चढ्नुहोस् भनेर भन्नु मिल्दैन आफ्नो आफ्नो स्किलहरूको। तर रोल मोडल्स इन्सपिरेसन चाहिन्छ। इन्सपिरेसन सबभन्दा अर्को राम्रो कुरा के हो भने डिसेबल भएको व्यक्तिहरूलाई के हो भने यो ह्युमन बडी चाहिँ नि कस्तो हुन्छ भने सायद हरिजीले पनि फिल गर्नुहुन्छ होला, तपाईँले पनि फिल गर्नुहुन्छ होला, किनकि तपाईँहरूको जुन परिस्थिति छ त्यो पैदाशी परिस्थिति होइन, तपाईँहरूले पछि गएर चाहिँ यसको यो च्यालेन्जिङ फ्याक्टरको चाहिँ सामना गर्नुभएको, त्यस कारण तपाईँहरूलाई अझ राम्रोसँग थाहा हुन्छ होला यो इमोसन। किनकि ह्युमन बिङ्स के छ भने हाइली एड्याप्टेबल प्राणी हो कि नहुने जहाँसम्म मान्छेलाई के लाग्छ भने ओहो कसरी गर्यो होला। जस्तो हरिजी जब पहिला खट्टा हुनुहुन्थ्यो, फौजमा हुनुहुन्थ्यो, उहाँलाई लाग्दो ओहो दुईटा खुट्टा भएन भने त कसरी जिउने होला, दुईटा खुट्टा नभएको मान्छे कसरी जिरा होला भनेर जस्तो लाग्छ। तर आफ्नै परिस्थिति त्यो भइसकेपछि फेरि के हुन्छ भने ह्युमन मेकानिजम यस्तो छ कि ऊ एकदमै एड्याप्ट गर्दै पनि आउन सक्छ र ऊ हाइली एड्याप्टेबल छ। त्यो चाहिँ नि ह्युमन फ्याक्टरको एउटा सबभन्दा राम्रो पक्ष चाहिँ ह्युमन बिङ्स आर हाइली एड्याप्टेबल आफ्नो सिचुएसन, आफ्नो सर्कमस्टान्सेस नपर्दाखेरि कसरी गर्ने भने जस्तो लाग्छ, तर परिआयो भने गरिन्छ। आजभन्दा 5 वर्ष अगाडि तपाईँलाई 2 महिनासम्म तपाईँ खालि लकडाउन भएर घरभित्र बसिनुपर्छ भन्ने आयो है, ऊ कसरी सामना गर्ने होला त्यस्तो हुन सक्दैन। या आजभन्दा 50 वर्ष अगाडि चाहिँ नि समाज पुरा होल वर्ल्ड चाहिँ लकडाउनमा थियो, सबैजना आफ्नो आफ्नो घरमा 2-2.5 महिना 3 महिना बसिरहेको थियो भनेर हामीलाई 2-3 वर्ष अगाडि भनिदिएको भए ओहो कसरी गर्यो होला भनेर सोच्थ्यो। तर अहिले परिस्थिति आयो त्यसलाई चाहिँ एड्याप्ट गर्यो। त्यहाँदेखि वी आर हाइली एड्याप्टेबल, वी निड रोल मोडल्स। त्यो भयो भने चाहिँ नि अन्य अरू व्यक्तिहरू जो आफ्नो परिस्थितिबाट हतोत्साहित हुनुहुन्छ या अलिकति फ्रस्ट्रेटेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक किसिमको इन्सपिरेसन छ। थ्याङ्क यू। Thank you so much, Rajat. Definitely, I agree a lot of your points. होइन हजुरको अलिकति ड्र लाइनबाट लिँदाखेरि चाहिँ अफकोर्स जस्तै नन डिसेबल सबैलाई एउटै बक्सामा राख्न सकिँदैन, सबैको फरक खुबी हुन्छ। डेफिनेटली डिसेबिलिटी भएको व्यक्तिहरूलाई पनि एउटै बक्सामा राख्न सकिँदैन, रोल मोडल्स हुन जरुरी छ। तर भन्दैमा सबैलाई एउटै बक्सामा त राख्न सकिँदैन। वी निड टु सेलिब्रेट द ह्युमन डिभर्सिटी। आई टोटली एग्री। र अफकोर्स डिसेबिलिटी भएको व्यक्तिलाई नट जस्ट बिकज आउट अफ लाइक डिसेबिलिटी छ अब मुभी इन्डस्ट्रिजमा जस्ट बिकज वी हेभ टु गिभ स्पेस भनेर त स्पेस क्रिएट नगरियोस्। लाइक आई टोटली एग्री विथ यु होइन। तर त्यसै गरी चाहिँ यदि डिसेबिलिटी छ तर उसमा स्किल छ भने चाहिँ अहिले हजुरले भन्नुभएको जस्तै होइन, लाइक मेबी कोरोनाको लकडाउनमा बस्नलाई हामी प्रिपेयर थिएनौँ तर बस्नै परेपछि त वी फाउन्ड अ वे। त्यसै गरी कसैमा एकदम प्यासन छ अनि सम्म उसको स्किल छ र उसको स्किललाई इन्हान्स गर्न सकिन्छ, ग्रुम अप गर्न सकिन्छ भने चाहिँ जस्ट बिकज अफ डिसेबिलिटी ऊ हुन्छ त्यसको ट्राई गर्नु नै अघि पछि पर्न नपरोस्। हजुरहरूको व्यक्तित्व हुनुहुन्छ, आइ एम स्योर यु आर गन इन्करेज अस, यु आर गन सपोर्ट अस। कोही डिसेबिलिटी भएको व्यक्तिहरू मुभी इन्डस्ट्रीमा आउन ट्राई भन्यो भने त्यो ट्राई गर्ने मौका दिनुहुनेछ होइन। त्यसको लागि इन्क्लुसिभ इन्भाइरोमेन्ट क्रिएट हुनुपर्छ भनेर हजुर एज अ महानायक त्यसमा आवाज उठाइदिनु हुने नै छ भन्ने हामीलाई विश्वास छ। अफकोर्स उसले ट्राई गरेपछि उसले पाउने नपाउने हरेक पिपल विथ
डिसेबिलिटी or without disability at the end उसले आफूले शोकेस गरेको स्किलमा भर पर्छ तर त्यो शोकेस गर्नकै लागि चाहिँ पहिलो अपर्च्युनिटी पहिलो ढोका नै चाहिँ पक्कै बन्द हुँदैन अब जस्तो व्यक्तिले बुझिसक्नु भएको छ र मुभी इन्डस्ट्रिजमा अब अरू धेरैले पनि यो कुरामा चाहिँ दे विल बी अवेर र दे विल बी वेलकमिङ एटलिस्ट ट्राई गर्नको लागि एन्ड इफ दे फिल वी आर क्यापेबल इफ दे फिल त्यो सिनमा हामी म्याच हुन्छौँ भने चाहिँ डिसेबिलिटीको रिजनले हामी रिजेक्सनमा हुँदैनौँ भन्ने विश्वास राखेकी छु आई वान्ट टु नाउ इन्भाइट केही सिनियर व्यक्तिको कमेन्ट्रिज हामी सुन्छौँ अनि लाइक मेबी आर रनिङ आउट अफ टाइम पनि अनि त्यस पछाडि केही फ्लोरबाट हामी थोरै क्वेसन्सहरू लिएर एन्ड अप गर्छौँ सो कृपया केही समय प्लिज हामीसँग रहिदिनु होला अब म कमेन्ट्रिजको लागि चाहिँ 2 मिनटबाट नबढाइकन छोटोमा चाहिँ हजुरलाई केही रिकमेन्डेसन या जे कमेन्ट छ त्यो भनिदिनु हुनको निम्ति हाम्रो अपाङ्गता सेक्टरका अभिभावक डिसेबिलिटी राइट एक्टिभिस्ट हाम्रो अपाङ्ग महासङ्घका पूर्व अध्यक्ष एवं अहिले एभलिस फाउन्डेसनका नेपाल प्रतिनिधि डाक्टर वीरेन्द्र राज पोखरेल सरलाई चाहिँ 2 मिनटमा आफ्नो कमेन्ट्रिज गरिदिनु हुन अनुरोध गर्दछु म्युट भइरहेको प्रसङ्गमा कसैलाई केही प्रश्न छ भने यहाँ थाती राख्नु होला टेक्स्टमा पठाउन सक्नुहुन्छ अनि हामी फ्यु क्वेसन्सहरू मात्र लिएर चाहिँ प्यानल यो प्यानल सेसन चाहिँ हामी वाइन्ड अप गर्छौँ व्हाट्सएप अहिले आयो विश्व अहिले हजुर कलाधर सर आयो धन्यवाद सबैभन्दा पहिला त यो ब्ल्यान्ड रक्सले चाहिँ समय सापेक्ष डिफ्रेन्ट विषयहरूमा जस्तो अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भ ऱ्याफ्टिङका कुराहरू बन्जिजम्पका कुराहरू प्याराग्लाइडिङका कुराहरू सबै एकदमै डिफ्रेन्ट विषयमा चाहिँ यो कार्यक्रमहरू टक सोदेखि लिएर यस्तो खालको कार्यक्रमको जुन आयोजना गरेर जुन अहिले अपाङ्गता भएका व्यक्तिहरू सबै कुरामा सक्षम छन् भन्ने कुरालाई उजागर गर्ने काममा लामो समयदेखि महत्त्वपूर्ण काम गरेको छ यसका निम्ति हाम्रो सृष्टिजी र समग्र ब्ल्यान्ड रक्सप्रति म आभार गर्न चाहन्छु र मैले हरि सरको अनि महानायक हाम्रो राय समाल सरको हाम्रो मिस नेपाल श्रृङ्खला खतिवाज्यूको उहाँहरूको सबैको भनाइहरू सुन्दाखेरि मलाई के लाग्यो भने जस्तो यो जुन हामीले केही समय अगाडि चाहिँ यो जुन हाम्रो सगरमाथा आरोहण गर्ने सन्दर्भका कुराहरू हेर्दाखेरि केही हाम्रो पोलिसीमा अपाङ्गता भएका व्यक्तिहरूका निम्ति यो सगरमाथा चढ्ने कुरा चाहिँ सम्भव छैन भन्ने किसिमबाट एउटा पोलिसी पनि निर्देशित थियो तर अहिले पोलिसी चेन्ज भएको छ निकै राम्रो कुराहरू छ भने अर्कोतर्फ चाहिँ जुन हामीले चाहिँ अब मिस नेपाल भनेर आयोजना नेपाल यो जुन विभिन्न सेक्टरले गरिरहँदाखेरि वास्तवमा ब्ल्यान्ड रक्सले एउटा म्युज ब्युटी भनेर यस्तो खालको प्रोग्रामहरू गरिरहेको थियो लुकेर रहेको जुन क्षमताहरू छ जुन किसिमको प्रतिभाहरू छ त्यो बाहिर चाहिँ प्रस्फुटित हुने शुभ अवसर प्राप्त हुन्छ मलाई लाग्छ र अर्को मलाई एकदम इन्ट्रेस्टिङ विषय के हो भने जस्तो मैले फिल्महरू हेरिरहँदाखेरि धेरै फिल्महरूमा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित रोल अन्य व्यक्तिहरूले गरिराख्नु भएको छ तर आजको रूपमा केही फिल्महरूमा जस्तो हाम्रो क्षेत्रको गर्ने मौका दिने हो कि त्यो हुँदाखेरि हामीहरू हुनुहुन्छ हजुरलाई पनि आएको प्रश्न विशेष गरी प्लिज राजेश सरलाई आएको प्रश्न चाहिँ उहाँलाई भनिदिनु एकचोटि चाहिँ हजुरले रिभाइन्ड भर्खरै सोध्नु भएको थियो कि मैले पहिलाचोटि भनौँ न पर्सन विथ डिसेबिलिटीलाई भेट्दाखेरि मेरो कस्तो रियाक्सन भयो कस्तो भयो मेरो चाहिँ नि धेरै नजिकको सम्बन्ध छ पर्सन विथ डिसेबिलिटीहरूसँग अब 20-22 वर्षसम्म त मेरो एउटा बहिनी नै मैले बनाएको थिएँ यहाँ एउटा अपाङ्ग केन्द्रमा 22 वर्षसम्म मेरो कमसेकम मेरो जन्मदिन र भाइटिका चाहिँ उसँग मैले बनाउँथेँ र खालि उसको एउटा स्पेसल कन्डिसन पनि थियो खालि व्हिलचेयर बाउन्ड मात्रै नभएर उसको नर्मल ग्रोथ भनेको खालि यो हातको पाम र टाउको मात्रै थियो बाँकी शरीर चाहिँ एकदमै सानो किसिमको थियो र ऊ व्हिलचेयरमा थियो उसको नाम मैना हो ऊ चाहिँ नि मेरो बहिनी थियो उसको 3-4 वर्ष अगाडि चाहिँ निधन भयो त्यस कारण उसँग मेरो साथै नजिकको सम्बन्ध थियो उसका जाँदाखेरि अन्यहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरू पनि विभिन्न तरिकाले चाहिँ नि च्यालेन्जिङ अवस्थामा हुनुहुन्थ्यो कोही भिजुअली कोही काम सुन्नुहुन्न थियो कोही चाहिँ नि एकदम खालि हिँड्न पनि नसक्ने स्पाइनल प्रब्लम्सहरू भएकोहरू पनि हुनुहुन्थ्यो त्यस कारण उहाँहरूसँग सबैजनासँग मेरो असाध्यै सामूहिक तर मैले जहिले पनि
भेट्दाखेरि चाहिँ नि उहाँहरूलाई साथै नर्मल तरिकाले भेट्ने चाहिँ नि गर्थे। जसरी म अन्य अरू साथीभाइहरूसँग भेट्छु त्यही उहाँहरूसँग भेट्थेँ। उहाँहरूको परिस्थिति लिएर धेरै किसिमको चाहिँ नि प्रश्न या धेरै कुरोले गर्नुभन्दा पनि उहाँहरूसँग जसरी अन्य व्यक्तिहरूसँग भेट्ने त्यही व्यक्तिहरूसँग भेटे जस्तो मजाक पनि गर्ने, नर्मल गफ पनि गर्ने, जिस्काउने पनि गर्ने, त्यो सबै गर्थे कि एउटा नर्मल एटमोस्फियर बनाउने नै प्रयास रहन्थ्यो। तर त्यो हुँदाहुँदै पनि अब कुनै कुनै फ्याक्टरमा उहाँहरूलाई सहयोग चाहिन्छ भन्ने त महसुस भइ नै हाल्छ। किनकि अब म महिनालाई भेट्न जाँदाखेरि पनि अब उसलाई उसको व्हिलचेयर पुऱ्याइदिनु पर्यो या उसलाई व्हिलचेयरमा सहयोग गरिदिनु पर्यो, त्यो किसिमको मद्दत चाहिँ गर्नै पर्ने हुन्छ। तर त्यो बाहेक चाहिँ मैले साथै नर्मली नै लिन्थेँ। नर्मली हाँसी मजाक पनि गर्ने, लाइफको बारेमा कुरा गर्ने, र जुन परिस्थितिबाट उहाँहरू गुज्रिनुहुन्छ खालि त्यो परिस्थितिलाई मात्रै केन्द्रमा राखेर एउटा दयाको कुरा, इमोसनलको कुराहरूमा केन्द्रित नभएर एउटा वातावरण चाहिँ नि रमाइलो पार्ने किसिमले प्रस्तुत हुन्थे। र अब कलाकारितामा चाहिँ नि के छ भने अघि मैले भने जस्तो अब यो पर्फर्मिङ आर्ट्स हो। अब सिनेमाहरू अब विभिन्न किसिमले भनौँ न फिजिकली च्यालेन्जिङ अवस्थामा रहेको व्यक्तिहरूलाई लिएर त्यही अनुसारको कथा बनाएर त्यही अनुसारको प्रस्तुति गरेर नगरेको पनि होइन। विदेशमा त धेरै त बन्दैनन्, तर विदेशमा पनि 2-4 चलचित्र यस्तो छन् कि जो एक्चुअल जुन कन्डिसनबाट व्यक्ति गुज्रिरहनु भएको छ त्यसैलाई नै प्रतिनिधि गरेर पात्र निर्वाह गरेको पनि देखिन्छ। तर चलचित्रको फेरि अब विभिन्न पाटोहरू पनि छ। त्यहाँ पर्फर्मेन्स आर्टको पाटो छ, त्यहाँ अब इमोसन्सहरू व्यक्त गर्नु सक्नुपर्ने हुन्छ, क्यामेराको अगाडि र त्यही अनुसार गर्न सकिएन भने कहिले कहिले चाहिँ आफूले गर्न खोजेको कुरा चाहिँ प्रति उत्पादक पनि भइरहन्छ। त्यसले गर्दाखेरि त हो। तर यदि भिजुअली मतलब पर्सन विथ डिसेबिलिटीमा एकदमै पर्फर्मेन्स गर्ने इच्छा छ, उहाँमा त्यो खुबी छ, त्यो स्किल छ, जसरी म कलाकारिताप्रति रुचि राख्छु, पर्सन विथ डिसेबिलिटीले पनि त्यही हिसाबले कलाकारितामा रुचि राख्नुहुन्छ भने उहाँलाई चाहिँ अवश्य पनि मौका पाउनुपर्छ। जसरी पर्सन विथ डिसेबिलिटीले गायन क्षेत्रमा मौका पाउनुहुन्छ, डान्सको क्षेत्रमा मौका पाउनुहुन्छ। डान्समा हामीले देखेको छौँ, एउटा खुट्टा भएको बहिनीहरूले पनि नाचेको हामीले देखेका छौँ। त्यस कारण त्यो स्किल भएको छ भने चाहिँ अवश्य पनि उहाँहरूलाई प्रयोग पनि गर्नुपर्ने हुन्छ। त्यही हो। र उहाँले आँखेको कुरा गर्नुभयो, तर हाम्रो फिल्महरूमा पनि हामीले अब कति हिरो या हिरोइन चाहिँ नि भनौँ न भिजुअली इम्पेयर्ड भएको या एक्सिडेन्टमा चाहिँ आफ्नो अङ्गहरू गुमाएको भूमिकाहरू पनि निर्वाह गरेका छौँ। र त्यो भइसकेपछि चाहिँ लाइफलाई अझ कसरी भन्ने किसिमको चाहिँ नि भावना पनि हामीले चाहिँ व्यक्त गर्न खोजेको छौँ। सबै चलचित्रमा खालि अब अपाङ्गता भयो भन्ने बित्तिकैमा एकदमै दयनीय हिसाब या एकदमै सिम्पेथेटिक हिसाबले पनि दिएका छैनौँ। कति ठाउँमा हामीले हिरोइनहरू अब भिजुअली इम्पेयर्ड हुनुभयो भने पनि अनि उहाँहरूसँग चाहिँ भनौँ न उहाँ प्रेममा हुनुहुन्छ या अन्य किसिमको च्यालेन्जिङ अवस्थामा हुनुहुन्छ भने उहाँले आफ्नो परिस्थिति अनुसार कसरी अगाडि बढ्ने भन्ने किसिमको कथावस्तुहरू पनि हामीले प्रस्तुत गरेका छौँ, नगरे होइन। तर यो चाहिँ वास्तविकता अलिक धेरै कम छ। त्यो चाहिँ हो। हजुरले प्रश्न एकचोटि श्रृङ्खलाजी दाइसँग पनि आएको त्यही प्रश्न या जेनरलमा आएको बाँकी प्रश्न भनिदिनु भने हाम्रो राजदाइले 2टा प्रश्नको उत्तर दिइसक्नु भएको छ। डक्टर निरोज कार्कीले सोध्नु भएको क्वेसन छ, एकजना पर्सन विथ डिसेबिलिटीले बनाउनु भएको आर्ट अबाउट अ नर्मल वर्ल्ड र नर्मल मान्छेले चाहिँ ड्रइङ बनाउनु भएको अबाउट अ डिसेबल वर्ल्ड भन्ने उहाँको क्वेसन पनि छ। हु क्यान रिप्रेजेन्ट बेटर भनेर। आई विश आई न्यू है। दिस इज अब हामीलाई पनि थाहा हुन मन लागेको क्वेसन हो। बट मैले सोच्दाखेरि चाहिँ अलिकति समाजको प्रिभिलेजेसहरूबाट जति टाढा गइन्छ, जति रियालिटी फेस गरिन्छ, तब चाहिँ ट्रुअर पिक्चर निस्किन्छ जस्तो लाग्छ होइन। काठमाडौँमा बसेर नेपाल पिक्चर गर्नुभन्दा नेपालको कुनै विगत ठाउँबाट हेऱ्यो भने पर्सपेक्टिभ पनि अलिकति डिपर हुन्छ र हरेक कुराको चाहिँ त्यो दृष्टिकोण चाहिँ नि
धेरै फराकिलो भन्छ सो आई थिङ्क पर्सन विथ डिसेबिलिटीले बनाउनु भएको आर्टले चाहिँ अझ ट्रुअर रिप्रेजेन्टेसन गर्थ्यो होला किनकि उहाँले चाहिँ आफ्नो एडभर्सिटीबाट आफ्नो जुन प्रिभिलेज नपाएर उहाँ हुर्किनु भयो जुन एउटा भेदभाव देख्नुभयो त्यसले चाहिँ सोसाइटीको एउटा नदेखिएको पाटो पनि देखाउँथ्यो होला और उहाँले त्यसैलाई आफ्नो स्ट्रेङ्थ कसरी बनाउनु भयो सोसाइटीले उहाँलाई कसरी पर्सिभ गर्यो र सबै कुरालाई चाहिँ एउटा कलर्ड लेन्सले नभइकन रियल पिक्चर देख्नुहुन्थ्यो होला सो पर्ह्याप्स द्याट वुड बी माई आन्सर बट दिस इज कस्तो भन्यो आई विश आई न्यू है यसको आन्सर उहाँले मेसेज पनि गर्नुभएको रहेछ आई विश आई न्यू बट द्याट्स व्हाट आई थिङ्क थ्याङ्क यू हरिदाई कुनै प्रश्नको आन्सर गर्न चाहनुहुन्छ सायद मलाई त्यति साह्रै क्वेसन स्पेसली डिसेबिलिटीलाई फर्स्ट भेट्दा भन्ने कुरा आएको थियो सो मेरो एक्सपिरियन्स बताइदिन्छु म डिसेबल नहुँदा र डिसेबल भइसकेपछि के भयो भन्ने कुरा सो हामी स्कुल जान्थ्यौँ प्राइमेरी स्कुलमा अनि तल मेरो घर चाहिँ माथि पऱ्यो सो तल झरेर खोला भएर स्कुल जानु पऱ्यो झन् 45 मिनट चाहिँ सो बाटोमा एकजना दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ बोल्न नसक्ने अनि हामी लाता भन्थ्यौँ जिस्काउँथ्यौँ क्या दिस इज द वे अनि अहिले आई रिग्रेट द्याट नाउ टु बी अनेस्ट होइन अहिले चाहिँ अनि अहिले आफू नै त्यो अवस्थामा आइपर्यो होइन अनि द्याट्स किनभने चाहिँ अब यिनीहरूले के गर्न सक्दैनन् यो पहिले कुन जुनीको त्यस्तो किन चाहिँ दिस इज हाउ हाम्रो सोसाइटी त्यो भएको त्यो भएको कारणले दिस इज द वे अनि जब म आफै डिसेबिलिटी भइसकेपछि यो कसैको फलले होइन दिस इज द नेचुरल थिङ टु थिङ्स ह्यापन्स टु एभ्री वान वी डोन्ट नो वाट ह्यापन्स टु एनी वान एट एनी टाइम त्यो भएर भोलि के हुन्छ मलाई पनि थाहा छैन त्यो भएको कारणले एज अ सबै अगाडि यो डाइभर्सिटीको कुरा गर्नुभयो होइन अनि यो ह्युम्यानिटीको कुरा गर्नुभयो त्योलाई चाहिँ अलिकति बुझ्ने हामी त्यति थिङ्क सम वेज हाम्रो कल्चर त्यति साह्रो सिभिलाइज भइसकेको छैन म सिभिलाइज यदि म डिसेबिलिटीमा थाहा भएको भए आई कुड पिक अप माई लाइफ मच क्विकर मेरो विचारमा चाहिँ अनि मेरो त्यो अवेरनेस नभएको अनि एजुकेटेड नभएको कारणले इट टुक बिट लङ्गर टाइम है मलाई झन् 2 वर्ष जति त्यो सबै त्यो आफूले आफूलाई दोष लाउँदै रुमुलिँदै गयो So if I knew, if I was aware, I could pick up more myself. What we did. Thank you so much, Rinka. Definitely, we will take this into consideration. It means a lot for us. Of course, if I have to wind up human diversity, of course, we all want to go and grow together. अनि एक आपसको इश्युजहरू जति बुझ्दै गयौँ त्यति चाहिँ मोर अन्डरस्ट्यान्डिङ त्यति पर्सेप्सनमा चेन्ज आउने त्यति हामीले गर्न खोजेको इश्युजहरूलाई आफ्नो तवरबाट अपलिफ्टमेन्ट गर्नको लागि एउटा ठुलो मद्दत पुग्छ होइन त्यही भएर अब फ्युचरमा पनि सेभरल प्यानल डिस्कसन्सहरू हामी अर्गनाइज गर्नेछौँ हजुरहरू आइदिएर आफ्नो पनि इनपुट्सहरू दिनुभयो भने हामीलाई पनि थप साथ मिल्नेछ होइन त्यसले एउटा ठुलो अपर्च्युनिटी क्रिएट गर्नेछ र अफकोर्स डिसेबिलिटी भएको व्यक्तिको पनि एबिलिटी पहिचान गरेर उहाँहरूको इन्ट्रेस्ट र स्किललाई चाहिँ तपाईँहरूले पनि ग्रुम अप गर्नको लागि एउटा प्लेटफर्म दिनुहुन्छ र लेट्स मुभ टुवर्ड्स मोर एन्ड मोर टुवर्ड्स इन्क्लुसिभ वर्ल्ड इन्क्लुसिभ कम्युनिटी र त्यसमा तपाईँहरू जस्तो व्यक्तित्वको ठुलो साथ र आवाजको खाँचो छ र आज त्यसको एउटा मतलब कैयौँ मध्येका आजको एक यो प्रमाण हो हाम्रो कार्यक्रममा आइदिनु भयो आफ्ना कुराहरू डिस्कसनमा गरिदिनु भयो तपाईँहरूले डेफिनेटली भन्नुभएको इन्साइट्सले चाहिँ हामीलाई धेरै कुरा मिलेको छ धेरै अघि कसरी बढ्न सकिन्छ भन्ने पनि भएको छ वी विल बी कमिङ ब्याक टु यु हामीलाई यसरी समय दिनु भएकोमा वान मोर थ्याङ्क यू भन्दै अब हामी सेकेन्ड सेगमेन्ट अवार्ड सेगमेन्ट एकदम क्विकली सकाउँछौँ वुड अप्रिसिएट एकैछिन होल्ड गरिदिनु भयो भने इट विल नट बी मोर देन 10 मिनट्स म सुप्रभा अर्याल हाम्रो बोर्ड मेम्बरलाई क्विकली हाम्रो अवार्ड सेगमेन्टमा लग्न अनुरोध गर्न चाहन्छु वी विल ह्याभ क्विक सर्ट अवार्ड सेगमेन्ट अनि त्यस पछाडि we will so Suprabha. We are at the last segment of our program and this is the most awaited moment without doing any delay because we know we are running already out of time for any organization to reward its people is incredibly important
सो आज चाहिँ हामीले चाहिँ हरेक गत लास्ट इयरबाट चाहिँ हामीले यो सृष्टि उपमा प्रतिभा पुरस्कार भनेर चाहिँ सञ्चालन गरेर चाहिँ हरेक व्यक्ति जो चाहिँ कलामा र शिक्षामा अगाडि बढिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अझै प्रोत्साहन मिलोस् भनेर चाहिँ यो पुरस्कार वितरण गर्ने कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। र योभन्दा अगाडि चाहिँ हामीले यो सृष्टि उपमा प्रतिभा पुरस्कार चाहिँ हाम्रो यो पद्मकन्या क्याम्पसमा पढाउने प्राध्यापक हाम्रो उपमा आचार्य म्याम जो हाम्रो अत्यन्तै प्रिय म्याम हुनुहुन्छ, उहाँले चाहिँ सृष्टि दिदी जुन हाम्रो फाउन्डर हुनुहुन्छ र उहाँको चाहिँ विद्यार्थी हुनुहुन्छ, उहाँको नाममा चाहिँ यो प्राइज चाहिँ स्थापना गर्नुभएको थियो। र त्योभन्दा अगाडि हामीले जसलाई यो म्युजिक क्षेत्रमा आफ्नो करियर अगाडि बढाइराख्नु भएको छ, नेपाल जस्तो रियालिटी सो जुन यो नेपाल आइडलमा चाहिँ टप 10 सम्म चाहिँ आफ्नो स्थान राख्न सफल हुनुभयो, त्यसै गरी इन्डियाको सबैभन्दा ठुलो यो म्युजिक रियालिटी सो सारेगामापामा गएर आफ्नो चाहिँ स्थान अझै अब्बल अगाडि बढाइराख्नु भएको छ र स्टिल म्युजिकमा करियर बनाइराख्नु भएको छ। उहाँलाई चाहिँ हामीले यो सम्मान चाहिँ योभन्दा अगाडिको वर्षमा चाहिँ प्रदान गर्न पाएको थियौँ। हामी हृदयदेखि नै अत्यन्त मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ब्लाइन्ड रक्सको तर्फबाट चाहिँ हाम्रो उपमा आचार्य म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले यो सृष्टि उपमा प्रतिभा पुरस्कार स्थापना गर्नुको उद्देश्य नै जति पनि ब्लाइन्ड एन्ड भिजुअली इम्पेयर्ड व्यक्तिहरू देशभरि रहिराख्नु भएको छ र कला र शिक्षामा आफूलाई अब्बल रूपमा अगाडि बढाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ वास्तवमा चाहिँ रिकग्नाइज हुनुपर्छ र सम्मान पाउनुपर्छ भन्ने चाहिँ आधारमा चाहिँ हामीले यो स्थापना गर्नलाई चाहिँ उहाँले हामीलाई मद्दत गर्नुभयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस अवार्ड सेरेमनी इज एन सेलिब्रेसन अफ हार्ड वर्क। यो भनेको सेलिब्रेसन अफ सक्सेस, अचिभमेन्ट एन्ड ट्यालेन्ट। सो अनाउन्स गर्नुभन्दा अगाडि म उहाँको बारेमा चाहिँ थोरै चाहिँ भन्न चाहन्छु, कस्तो व्यक्तित्वलाई, कुन विधाको व्यक्तिलाई हामीले चाहिँ अवार्डले चाहिँ सम्मान गर्दैछौँ भनेर। उहाँ चाहिँ बालमन्दिर स्कुलको चाहिँ शिक्षिका हुनुहुन्छ, आफैले नै खण्डकाव्य जुनेली लेखिसक्नु भएको छ। उहाँको 2टा कविता सङ्ग्रह पनि छन्, उहाँको 2टा गजल सङ्ग्रह पनि छन्। यति भन्दै गर्दा पक्कैमा पनि अनुमान लगाइसक्नु भयो कुन विधाले पाउँदै हुनुहुन्छ भनेर। यस, हामीले साहित्यिक विधाबाट चाहिँ एउटा त्यस्तो व्यक्तित्वलाई चुनेको छौँ यो वर्षको लागि। हामीले दिएको अवार्डले चाहिँ उहाँको जीवनको अझै साहित्यिक यात्राहरू अगाडि बढिरहोस् र अझै प्रोग्रेस गर्न सक्नुहोस् भन्ने चाहिँ मेरो व्यक्तिगत साइडबाट हाम्रो चाहिँ यो ब्लाइन्ड रक्स टिम एन्ड जति पनि उपस्थित हुनुहुन्छ सबै व्यक्तिहरूको चाहिँ उहाँहरूमा चाहिँ शुभकामना छ। र आइ एम गोइङ टु अनाउन्स द नेम सृष्टि उपमा प्रतिभा पुरस्कार फर दिस इयर इज सावित्री कार्कीज्यू। म सबैजनालाई आफ्नो माइक्रोफोन अनम्युट गरेर चाहिँ उहाँलाई क्ल्याप गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वन्स अगेन कङ्ग्रेचुलेसन सावित्री कार्कीज्यूलाई। र हजुरको थोरैमा 1 देखि 2 मिनटमा आफ्नो भनाइ राख्दिन र यति धेरै हजुरको गजल सङ्ग्रहहरू छन्, त्यहाँमध्येबाट हामी सबैलाई एउटा मिठो गजल सुनाइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। नमस्कार सबैलाई। आज एकदम खुसी लागेको छ मलाई र अहिले 2 घण्टा बसिरहँदा पनि यति क्युरियोसिटी भयो मलाई। अघि त यो हाम्रो टेक्नोलोजीमा यो इन्टरनेटको प्रब्लमले गर्दा झन्डै पहिल्यै बोलिसकेको थिएँ। यति खुसी छु, मैले सोचेको पनि थिइनँ कि मलाई यो पुस्ताले पनि सम्मान गर्छ भन्ने कुरामा। किन भन्दाखेरि मैले आफ्नो समयमा जति प्रयास गरेका थिएँ त्यसको लागि अब टेक्नोलोजीमा चाहिँ प्रब्लम भएकोले गर्दाखेरि जे चाहेको अथवा जे गर्न सक्थेँ त्यो नै गर्न पनि मलाई धेरै कठिनाइ थियो। र एकजना भाइ साहित्यकार रमेश सुवेक्षु हुनुहुन्थ्यो, उहाँले लगातार 3 वर्षसम्म मेरो किताबहरू प्रकाशित गर्न हरेक तौरबाट सहयोग गर्नुभयो र त्यति प्रकाशित गरेँ। त्यस पछाडि पनि मैले किताबहरू लेखेका थिएँ, एउटा मुक्तक सङ्ग्रह तयारी छ र अर्को एउटा गजल सङ्ग्रह पनि तयारी छ, कम्प्युटरमा पनि थियो, तर साथ र सहयोगको अभावमा मैले गर्न सकिनँ प्रकाशित। र त्यसपछि मलाई चाहिँ उत्साह घट्यो। आखिर मैले जतिसुकै लेखे पनि जे गरे पनि यो आफूभित्रै मात्र सीमित रहने त हो नि, बरु यो टाइम त अरू काम नै गरेर बित्छ भने जस्तो एउटा हराइज फिल भयो। र त्यस पछाडि केही हदसम्म मेरो कलम चल्न पनि छोड्यो लगभग। तर पनि यो पुस्ताले म आफै के सोच्थेँ भनेदेखि मान्छेको एउटा इन्भाइरोमेन्टले पनि केही कुराहरू मान्छेलाई गराइरहेको हुन्छ। मैले त्यस्तै किसिमको इन्भाइरोमेन्ट छ, अब म घरमा बस्छु अनि घरको काम गर्छु, स्कुल जान्छु र त्यति मात्र गरिरहेको स्थितिमा अब मेरो जिन्दगी यति नै हो, यस्तै मात्रै हो भन्ने एउटा अलिकति फ्रस्ट्रेसनमा आइसकेको अवस्थामा पनि अहिले मलाई एप्रिसिएट गरेर
सृष्टि बहिनीले योग्य सोच्नुभयो, उहाँको संस्थाले ब्लाइन्ड रकले मलाई पुरस्कार पाउन योग्य सोच्नु भएको अथवा सम्मान गरिन योग्य सोच्नु भएको र सम्मान गर्नु पनि भएकोले गर्दा म चाहिँ अत्यन्त म यति खुसी छु। एउटा यस्तो ऊर्जा प्राप्त भएको छ मलाई, मानौ म फेरि जवान भएको छु, मलाई त्यस्तो लाग्छ। ठिकै छ, धेरै धन्यवाद। त्यो नै व्यक्ति बढी सम्मानित हुन्छ जसले अरूलाई सम्मान गर्न सक्छ र त्यसैले म पनि आफ्नो तर्फबाट एकदम ब्लाइन्ड रक संस्थालाई र सृष्टि बहिनीलाई र अहिले आइरहनु भएको सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु। र एउटा गजल, एउटा अलिक पुरानै म एकचोटि भन्छु, नयाँ त मैले लेख्ने गरेको छैन। देखौँ त सपना रात लम्बिएन, देखौँ त सपना रात लम्बिएन, पोखौँ सारा दर्द बात लम्बिएन। चाहना बहाना खुसी उतै थियो, चाहना बहाना खुसी उतै थियो, बनाऊ ती आफ्ना हात लम्बिएन, पोखौँ सारा दर्द रात लम्बिएन। पुगेपछि थाहा भयो बिराइएछ बाटो, पुगेपछि थाहा भयो बिराइएछ बाटो, फर्कौँ माफी मागी मात लम्बिएन, पोखौँ सारा दर्द रात लम्बिएन। सोच्दछु म धरा स्वर्ग भन्दा उत्तम, सोच्दछु म धरा स्वर्ग भन्दा उत्तम, भेटौँ जुन तारा गात लम्बिएन, पोखौँ सारा दर्द रात लम्बिएन। गर्छ कर्तुत मान्छे दोष जिन्दगीलाई, गर्छ कर्तुत मान्छे दोष जिन्दगीलाई, नलगाऊँ भन्थे साथ लम्बिएन, देखौँ त सपना रात लम्बिएन, पोखौँ सारा दर्द बात लम्बिएन। धन्यवाद। गजल यति नै हो। अलिकति मैले राजेश हमाल, अहिले म दाई भन्न चाहे, अब अलिकति साहित्यिक पाराबाट भन्दा देखे देखे जस्तो लाग्छ, भेटे जस्तो लाग्छ, उहाँले पनि सम्झिनुहुन्छ होला। केही हदसम्म मलाई देखेको थिएँ भन्ने फिल हुन्छ होला र मैना मेरो एकदम मिल्ने साथी हो। आज राजेश हमाल दाईलाई त्यति भन्ने अनुमति लिए सृष्टि बहिनी, धन्यवाद। एकदम खुसी लाग्यो पहिलोचोटि ब्लाइन्ड रक्सको कार्यक्रममा सहभागी हुन पाएँ। उपमाजीलाई एकदम धन्यवाद, कति राम्रो कुराहरू भन्नुभयो, भेरी हम्बल। र सबैजना साथीहरूलाई सबैजना यहाँ हुनुहुन्छ, यति ध्यान दिएर यति पेसेन्ट भएर सुनिदिनु भयो। अनि एकदमै बधाई छ सावित्री कार्कीजीलाई, एकदम मिठो गजल गाउनुभयो, धेरै धेरै धन्यवाद। अनि एकदम खुसी लाग्यो फेरि फेरि सहभागी हुन पाऊँ। र यति भन्दै बिदा पनि माग्न चाहे, मेरो त 3 बजे अर्को एउटा सेसन थियो, सो यहाँहरूको अनुमतिबाट चाहिँ अहिले बिदा हुन चाहे। थ्याङ्क यू भन्न चाहन्छु। अनि सावित्रीजीलाई धेरै धेरै बधाई छ अनि आई विश यू अल द भेरी बेस्ट। फाइनली म एउटा नोट भन्न चाहन्छु। अब नेपालमा ब्लाइन्ड रक्स जसरी सृष्टिले इनिसिएट गरेर यो 6 वर्षको अवधिमा जुन किसिमबाट दृष्टिबिनहरू विशेष गरेर यङ दृष्टिबिन भाइ बहिनीहरूलाई एकत्रित गरेर विभिन्न अवसरहरू प्रदान गर्नको लागि योजनाबद्ध रूपमा काम गरिरहेको छ, म एकदम एप्रिसिएट गर्छु, एकदम एडमायर गर्छु सृष्टिको यो काम। र सृष्टिको आफ्नो लिडरसिप, आफ्नो भिजन एकातिर छ भने यङ एन्ड एनर्जेटिक युथ हाम्रो दृष्टिबिन भाइ बहिनीहरूको सहयोग र साथ त्यत्तिकै छ, मैले हेरेको छु। एकदमै राम्रो टिमले यो काम गरिरहेको छ। अर्को ब्लाइन्ड रक्सको महत्त्वपूर्ण अर्को पक्ष मैले देखेको के हो भने यसले एकदमै कोलाबोरेसन गरेको छ दृष्टिबिन अरू समूहका साथीहरू, विभिन्न अवसरको लागि काम गरिरहेका इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीसँग जोडिएका साथीहरूदेखि लिएर रिक्रिएसनल एक्टिभिटिजहरूसँग जोडिएको साथीहरू सबैसँग जुन किसिमबाट ब्लाइन्ड रक्सबाट काम गरिरहेको छ सृष्टिले, यो सबै कुरा हेरेर एभिडेन्स फाउन्डेसनमा बाट मैले आफैले पनि एउटा सहयोग जुटाउने सानो जमर्को गर्न पाएँ। त्यसको रिजल्ट पनि मैले महत्त्वपूर्ण देखेको छु। त्यसबाट चाहिँ नि काउन्सिलिङदेखि लिएर दृष्टिबिनहरूलाई भनौँ न यो पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ नि जुन एक किसिमको सहयोग भएको थियो त्यो सानो कुरा हो, तर त्योभन्दा बाहेक अझ बढी ब्लाइन्ड रक्सले योजनाबद्ध ढङ्गबाट चाहिँ एउटा उद्देश्य सहितको
कार्यक्रमको प्रस्ताव ल्याउँछु भने एबिलिस फाउन्डेसनले यो ब्लाइन्ड रक्सलाई प्राथमिकतामा राखेको कुरा म जानकारी दिन चाहन्छु। यो जस्तो भन्नु आजभन्दा करिबन 10 वर्ष अगाडि उहाँले एउटा चाहिँ नि ग्रान्ड एम्बेसेडरको रूपमा चाहिँ डिसेबिलिटी सेक्टरलाई रिप्रेजेन्ट गर्नुभएको थियो रोटरी अन्तर्गत। र त्यसमा चाहिँ नि जुन एड एउटा दिएको थियो त्यसमा चाहिँ पशुपतिको त्यो यतापट्टि माथिपट्टिको एउटा मन्दिरमा एउटा बहिनी व्हिलचेयरमा जान नसक्दाखेरि चाहिँ उहाँले चाहिँ नि व्हिलचेयरलाई नै बोकेर त्यो 12-15 स्टेप माथि पुर्याइदिएर चाहिँ नि व्हिलचेयर प्रयोगकर्ताप्रति चाहिँ नि हामी यसरी सहानुभूति राख्नुपर्छ भन्ने मेसेज दिएको थियो। त्यो चाहिँ नि निर्देशकले अथवा डिजाइनरले त्यही किसिमको मेसेज बनाएको होला। राजजीले एम्बेसेडरको रूपमा त्यो काम गर्नुभएको थियो। तर मैले त्यो कुरामा चाहिँ नि के कुरा भन्न खोजेको थिएँ भने त्यो हेरिसकेपछि हामीले एउटा ठाउँमा कार्यक्रम गर्न खोज्यौँ। त्यो कार्यक्रम गर्दाखेरि चाहिँ व्हिलचेयर प्रयोगकर्ताको लागि चाहिँ नि यहाँ मिल्दैन, यो हलमा हामी गर्दैनौँ भन्दाखेरि होइन हामी बोकेर ल्याइदिन्छौँ, त्यहाँ हामीले देखेको छौँ टिभीमा के गर्नुपर्छ भनेर हामी बोकेर ल्याइदिन्छौँ भन्ने मेसेज चाहिँ नि त्यहाँ दिइयो होइन। मैले यो यहाँ जोड्न खोजेको कुरा के भने हामीसँग आर्टले यस्तो किसिमको मान्छेहरूलाई मोटिभेट गर्छ, प्रपर ट्र्याकमा राम्रो ट्र्याकमा पनि मोटिभेट गर्छ, नराम्रो ट्र्याकमा पनि मोटिभेट गर्छ। त्यसैले आर्ट यति स्ट्रङ हुन्छ, एडभोकेसीले 10औं वर्ष गर्न नसकेको कुरा आर्टको 10 मिनेटले गरिदिन्छ। र आर्टलाई सृष्टिले सुरुमा भनेको थियो यो चाहिँ इन्टरटेनमेन्ट मात्र हो कि यसले सोसियल चेन्जको लागि हो भनेर भनेकोमा म इन्टरटेनमेन्ट पनि गर्छ, आर्टलाई एउटा सर्फेसबाट हेऱ्यो भने अझ बढी गहिरोसँग हेऱ्यो भने यसले सोसियल चेन्जमा पनि काम गर्छ, अझ बढी गहिरोसँग हेऱ्यो भने आर्ट भनेको चाहिँ अब प्रोफेसनलिजम पनि हुनुपर्छ। आर्ट चाहिँ प्रोफेसनलिजमसँग जोडियो भने आर्टको चाहिँ समग्र विकास हुन सक्छ। यति नै भनेर मेरो भनाइ शुभकामना सहित रोकेँ सृष्टि।